हिजो हामी यहाँसम्म आएको थियौँ। हिजोको मैले एउटा क्वेसन मात्र सोधेँ, एडिटी र एडब्लुटीमा कुन ठुलो हुन्छ अरे? एडब्लुटी। ल गुड। भनेपछि अनि दुईटा ए र एउटा एमा डिफ्रेन्स के छ अरे? 365 days taken into consideration. 365 र कम। भनेपछि 365 दिन र कम है। अनि एउटा यहाँबाट एउटा टेक अवे के लिएर जाउँ भन्दा सकेसम्म हामी भोलि पर्सि मानौँ अब सडक विभागमा गयौँ भने भयौँ, अथवा नगरपालिका मानौँ, अब कुनै सडक विभागमा गयौँ भने गयौँ, नगरपालिकामा गयौँ भने गयौँ, अथवा अर्को कुनै भयो भने पनि यो पार्ट आउँछ। तर जब ट्राफिकको स्टडी गराउनु पर्छ हामीले चाहिँ एटलिस्ट हामीले रिकमेन्ड के गरौँ भन्दा 3 दिनको डाटा, रिकमेन्डेड दिनको डाटा ल्याउँ भनेर रिकमेन्ड गरौँ। होइन भने पनि एटलिस्ट 3 दिनको डाटा चाहिँ तिमीहरूले काउन्ट गर्नुपर्छ भनेर चाहिँ हामीले काम गराउने बेलामा त्यो हामीले त्यो नलेज चाहिँ यहाँबाट टेक अवे गरौँ। भनेपछि एडिटी भन्ने कुरा आफ्नो ठाउँमा होलान्। हामी 365 दिनको डाटा लिन सक्दैनौँ, तसर्थ हामीले चाहिँ कम डाटा लिन्छौँ। कम भन्ने बेलामा पनि 1 दिनको डाटाबाट कहिले पनि एभरेज लिन नदेऊ। त्यो लिने बेलामा चाहिँ हामीले एटलिस्ट 7 दिनको डाटा लिनुहोस् भनेर भनौँ। 7 दिन पनि अब कहिले कस्टको लिमिटेसन होला, आदि इत्यादिले गर्दा गर्न सकिएन भने पनि एटलिस्ट 3 दिनको सबै डाटा, बिहान बेलुका दिउँसो सबैको डाटा लिएर मात्रै तपाईँहरूले एनालाइसिस गर्नु। चाहे त्यो सानो यो इन्टरसेक्सनको एनालाइसिस होस्, अथवा चाहे त्यो चाहिँ तरकारी बजारले गर्दा चाहिँ कति एग्रिकल्चरमा कति चाहिँ ट्राफिकमा इम्प्याक्ट पर्छ। किन त तरकारी बजारमा चाहिँ बाइक लिएर आउँछन् होला मान्छे, बाइक ल्याउने बेला टर्निङ गर्छन् भने त्यहाँ पनि इम्प्याक्ट पर्छ भने, चाहे सानो होस् चाहे ठुलो प्रोजेक्ट होस्, त्यसमा यदि ट्राफिक स्टडी स्कोपमा पर्छ भने चाहिँ, कार्यक्षेत्रमा पर्छ भने चाहिँ हामीले चाहिँ एटलिस्ट 3 दिनको काउन्ट गरेर भन्न चाहिँ हामीले यहाँबाट अगाडि लिनु पर्यो। भने 3 दिनमा पनि अब अझ कम गर्नु पर्यो, 3 दिनमा पनि बिहानको पिक, बेलुकाको पिक र दिउँसोको केही 3 घन्टा 2 घन्टा लिन पठाए पनि भयो, तर 3 दिनको डाटा चाहिँ लिनुपर्छ भन्नेसम्म चाहिँ यहाँबाट लिउँ। भने चाहिँ यति पार्ट चाहिँ हामीले हिजोसम्मकोबाट एउटा मेजर टेक अवे हाम्रो रियल लाइफलाई भन्ने जोड्यौँ। त्यसपछि अब आएर मलाई कसैले पिसिओ भन्ने टर्म बुझाउँ त। अनि एउटा कुरा ठ्याक्कै यहाँ पनि जोडेँ है मैले, के भन्दा यो अलिकति हतार पनि गर्नुपर्ने छ होला, हतार गर्नुपर्ने ठाउँमा म हतार पनि गरौँला। एक दुईवटा कुरा के हुन्छ भन्दा हामी अब यो फेजमा छौँ कि जुन फेजमा चाहिँ बोल्नुपर्छ, नलेज दिमागमा भयो आफूसँग मात्रै रह्यो भने त हुँदैन। तसर्थ अहिलेको फेज भनेको आफूलाई पनि अलिकति ग्रो गर्ने भने चाहिँ, अझ त अहिले त अनलाइन छ, जो बोल्दै पनि हुन्छ, कसैले कसैलाई चिन्दैन। तसर्थ के बुझौँ भन्दा यो बोल्ने प्लेटफर्म पाए बेलामा चाहिँ बोल्न पछि हट्नु हुँदैन। पछि हट्यो भने अर्को मान्छेले टेकअप गर्छ, जति स्कोप राम्रो भयो पनि हामी पछाडिका पछाडि पर्छौँ। तसर्थ बोल्नलाई नडराउँ। अब फेरि यहाँ सबैले एकैचोटि नबोल्नु, पालै पालो बोल्नु है त। पिसिओ भनेको के बुझाउनु पर्यो। सर त्यो अस्ति प्यासेन्जर कार युनिट हुन्छ नि सर, त्यो फुल फर्म भयो कि, अब त्यसलाई बुझाउनु पर्यो मलाई। स्ट्यान्डर्ड कार भयो, स्ट्यान्डर्ड डाइमेन्सनको, त्यसलाई 1 मान्यो, अब त्यही बराबरको जति छ त्यो ठुलोलाई अलिक कति टाइम्स भयो, सानोलाई कति सानो भयो भने कम्पेयर गर्नलाई ट्राफिकमा। ल गुड। अर्को एकजनाले पनि भन्नु लाग्थ्यो, उनले नै कन्टिन्यू गर। हजुर सर, प्यासेन्जर कार युनिट भनेको चाहिँ हाम्रो सबै भेहिकलहरूलाई कारको युनिटमा एउटा कारलाई स्ट्यान्डर्ड मानेर त्यसैको चाहिँ रेफरेन्समा अरूलाई नै हेर्ने नै हो। किन गर्नु पर्यो? नत्र चाहिँ हाम्रो कसरी सबैको थाहा हुँदैन नि त, गजाङ गुजुङ एउटा स्ट्यान्डर्ड त मेन्टेन गर्नु पर्यो। त्यो गरिसकेपछि बुझ्न सजिलो हुन्छ, हिसाब किताब गर्न सजिलो हुन्छ। त्यो डाटा एनालाइसिस गर्नलाई पनि हो। त्यो पेमेन्ट डिजाइन गर्दाखेरि सर चाहियो नि त, हामीलाई लोड कति आउँछ, रिपिटेसन अफ लोड कति आउँछ भनेर, त्यसको लागि मिक्स ट्राफिकलाई स्ट्यान्डर्ड ट्राफिकमा कन्भर्ट गर्नु। ल पेमेन्ट डिजाइनकै कुरा गर्दा चाहिँ एउटा टर्म आछ, म त्यो मिक्स ट्राफिकको कोड एकछिनमा आएँ है। पेमेन्ट डिजाइनको कुरा गर्नुपर्दा पेमेन्टमा सबै टाइपको भेहिकल इन्क्लुड छन् त पेमेन्ट डिजाइनमा? त्यसमा इको ब्यालेन्स सिंगल व्हील लोड भनेर लिन्छ नि। भने त्यो बेला भेहिकल के अरे कमर्सियल भेहिकल भन्ने टर्म छ होला नि हैन त्यहाँ? छ सर यो स्पिडको रेफरेन्स लिएर सर यो पनि भयो। ल भनेपछि करिकरि होइन, मैले भन्न नखोजेको चाहिँ अघि एन्सर पनि आइसकेको छ। के भन्दा यसको मेन फन्डामेन्टल चाहिँ कहाँबाट सुरु भयो भन्दा पिसियु भनेको प्यासेन्जर कार युनिट भनेको छ, नामैले बुझाइसकेको छ कति कुराहरू भन्दा चाहिँ यसलाई चाहिँ सबैलाई कारको टर्ममा कन्भर्ट गरेको भनेर लेख्न समस्या भएन। भने सबै भेहिकललाई कारको टर्ममा कन्भर्ट गर्ने, अनि त्यसले गर्दा अघि एकजनाले भनेको जस्तो चाहिँ यसलाई एनालाइसिस गर्नलाई पनि हेल्प गर्छ, त्यसपछि आएर कस्तो छ भन्ने कुरा भिजुअलाइज गर्नलाई पनि हेल्प गर्छ भन्ने कुरा हो। भनेपछि यो एउटा पार्ट। अब कहाँ हुन्छ भन्नेमा पनि अघि एन्सर आइसकेको थियो। के आएको थियो भन्दा जस्तै अमेरिका जस्तो कन्ट्री जसमा चाहिँ कारहरूको प्रोपोर्सनल धेरै छ होला, भने त्यो बेलामा चाहिँ यदि एउटै टाइपको भेहिकल भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ त्यो रोडमा चाहिँ कार मात्रै बढी घुट्छ,
मानव 10% अरू भेहिकल छन् तर मोटामोटी भेहिकल भन्ने बित्तिकै कार भन्ने बुझिन्छ भने त्यो बेलामा हामीले चाहिँ प्राय पिसिओ भन्ने टर्म युज गर्दैनौँ। नेटहरूमा अथवा कुनै किताबहरूमा पनि हेर्छौँ भने कति बेलामा कपी पेस्ट भएका सेक्सनहरू छन्, कसै साथीहरूको थेसिसमा पनि हुन्छ भने भिपिटी लेख्छ, भेहिकल पर डे लेख्छ है। त्यो भएको हुनाले भेहिकलको टर्ममा एक्सप्रेस कुन देशमा गरिन्छ अथवा कुन ठाउँमा गरिन्छ भन्दा जुन ठाउँमा चाहिँ होमोजिनियस ट्राफिक छ भनेको मतलब एउटै टाइपको भेहिकल छ। मोटरसाइकललाई भियतनामको कन्टेक्समा हेर्छौँ भने मोटरसाइकलको युसेज बढी छ, अमेरिकाको अथवा अरू देशको कन्टेक्समा हेर्छौँ भने कारहरूको युसेज बढी छ होला। त्योमा चाहिँ हामीले भेहिकल भन्ने चाहिँ मोटरसाइकल बढी भएको हुनाले मोटरसाइकल बुझ्छौँ, कार बढी भएको ठाउँमा कार बुझ्छौँ। यसरी हामीले चाहिँ त्यो बुझ्छौँ। तर नेपालमा कोही मान्छेले डाटा ल्याए, हाम्रोमा के हुन्छ भने डाटा ल्याउने भनेको चाहिँ हामी गाइड गर्न जान्छौँ, हामी पछि डाटा लिएरै आफै बस्दैनौँ। अनि त्यो बेला अर्कोले एउटा डाटा लिएर आयो, डाटा ल्याएपछि हामीले जर्नलाइज गर्नु पऱ्यो, यो चोकमा जाम छ कि छैन भनेर जर्नलाइज गर्ने बेलामा उसले चाहिँ अनि 100 भेहिकल पर डे पर 15 मिनट भनेर डाटा ल्यायो अरे। त्यो डाटाबाट त हामीले केही बुझेनौँ भने चाहिँ अब त्यो 100वटा कार हो कि 100वटा बाइक हो कि 100वटा ट्रक हो। 100वटा ट्रक आउने रहेछ भने त जामको लेभल अलि हाई रहेछ, 100वटा बाइक आउने भने जामको लेभल अलिक कम हुन्छ भने तसर्थ धेरै जसोले चाहिँ सजिलो एनालाइसिसमा सजिलो गर्नलाई अथवा हाम्रो डाटा कलेक्सनमा सजिलो गर्नलाई भन्ने लेखेका हुन्। सजिलो त हुँदैन, भेहिकल 1 2 3 काउन्ट गर्नभन्दा बाइकको यतिवटा बाइक आए, कार यति आए भनेर गर्न गाह्रो हुन्छ। तर त्यसले गर्दा रियल एनालाइसिस अथवा हाम्रो चाहिँ भिजुअलाइज गर्न सजिलो भएको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दा सबैलाई प्यासेन्जर कारको टर्ममा हामीले कन्भर्ट गर्छौँ भने कारको टर्ममा कन्भर्ट गर्छौँ। त्यसलाई हामीले के भनेको भन्दा पिसिओ भनेको। यसै क्रममा ठ्याक्कै कुरा जोड्दा के आयो भन्दा अब नेपालमा त मोटरसाइकलको भलुम बढी छ, त्यो भने मोटरसाइकलको टर्ममा कन्भर्ट गर्न मिल्दैन र भन्ने कुरा आउँछ भने चाहिँ त्यो पक्कै पनि मिल्छ। किन भन्दा यो अरू देशहरूले चाहिँ पिसिओ टर्म युज गरे, नेपालमा पनि अलिअलि रिसर्च गरेर चाहिँ त्यही प्यासेन्जर कारको टर्ममा कन्भर्ट गर्न खोजे। तर यसलाई होइन मोटरसाइकलको टर्ममा कन्भर्ट गर्नुपर्छ अथवा कन्भर्ट गर्न सकिन्छ भनेर चाहिँ मास्टर लेभलमा एकजना साथीले पनि थेसिस गर्नुभएको थियो। चाहिँ उहाँले चाहिँ मोटरसाइकलमा कन्भर्ट गर्न सकिन्छ, यो फ्याक्टर हुन्छ भन्ने लेभलको चाहिँ एउटा निकाल्नु भएको। तर त्यसलाई चाहिँ हाम्रो गभर्मेन्ट लेभलमा इन्ट्रोड्युस गर्नुभन्दा अगाडि त एक्सटेन्सिभ रिसर्च चाहिन्छ। भने रिसर्च भयो भने पिसियुको टाइममा भोलिपछि मोटरसाइकल युनिट पनि हुनसक्छ भन्ने सम्झ्यो भने पिसियु भन्ने एउटा यस्तो टर्म हो जुन हाम्रो सबै ठाउँमा आउँछ। होमोजिनियसमा चाहिँ भेहिकल पर डे आउँछ, भेहिकल पर आवर आउँछ, भेहिकल पर मिनट 15 मिनट आउँछ भने नेपाल अथवा हेट्रोजेनियस ट्राफिक भएको कन्टेक्समा के हुन्छ भन्दा त्यो बेला पिसिओ पर डे पर आवर पर 15 मिनट भन्ने टर्म आउँछ भन्ने हामीले सम्झिनु पर्यो। र यसमा अघि एकजनाले भन्थे केले डिटर्माइन गर्छ भन्दा स्पिडले डिटर्माइन गर्छ, चाँडो पास हुने हो कि ढिलो पास हुने भन्ने हिसाबले यसले चाहिँ के गर्दैन पेमेन्टमा ड्यामेज भन्ने कुराले गर्दैन। ड्यामेजको लागि भेहिकल ड्यामेज फ्याक्टर भन्ने कुरा थियो होला पेमेन्टमा भने चाहिँ यसले चाहिँ कति अकुपाई गर्छ त त्यो स्पेससँग मतलब हुन्छ पिसियु भने पेमेन्टको लागि चाहिँ के गर्छ भन्दा अघि भनेको चाहिँ इक्वान एक्सल लोडहरू अथवा सिङ्गल एक्सल लोड जे भने पनि त्यसलाई चाहिँ हामीले भेहिकलले कति ड्यामेज गर्छ भने त्यो गर्दा मोटरसाइकलवालाले ड्यामेज गर्दैन भने चाहिँ त्यो ड्यामेज गर्ने मेजर प्यारामिटरहरू भनेको बस ट्रकहरू होला। मोटरसाइकलको फ्याक्टर एकदमै नेग्लिजिबल आउँछ, त्यसले गर्दा हामीले इग्नोर पनि गरेका पाउँछौँ। एउटा कुरा के बुझ्नु पऱ्यो भन्दा पिसिओ भन्ने टर्म एकदमै कमन हो नेपालको कन्टेक्समा भन्ने बुझ्नु पऱ्यो। र यो क्वेसन चाहिँ धेरै जस्तै हाम्रो इन्टरभ्यूमा लिन मानव प्रोफेसर लेभलको सरहरू जानुभयो भने धेरै कमनली सोधेको क्वेसन हो अरे। साथीभाइहरूसँग डिस्कसन गर्दा पनि हामीले बुझेको कि भन्दा इक्जाममा पिसियु भने डाइरेक्टली डिफाइन गर भनेर नआउला, यसमा हामी पछि डिस्कस गर्ने केले असर गर्छ भन्ने प्यारामिटर आउला। तर के सोधिनुहुन्छ भन्दा नेपालमा चाहिँ कति छ त मोटरसाइकलको पिसियु भन्ने टर्म चाहिँ एकदमै कमन चाहिँ भाइभामा सोधेको पाइन्छ भने चाहिँ पिसियु सर यो पिसियुलाई एक्ज्याक्ट कसरी चाहिँ बुझ्ने सर नर्मल उसमा त्यो चाहिँ भन्ने गरेको त्यो आउँदै चाहिँ भने त्यो ब्याकग्राउन्ड भयो। त्यसपछि अब हामी केमा आउँछौँ भन्दा नेपालमा फलो गर्ने कोडहरूको बारेमा हामीलाई जानकारी हुनु पर्यो। त्यो मध्येमा नेपाल रोड स्ट्यान्डर्ड त हामी जियोमेट्री डिजाइन पढेर आएको छौँ, त्यो थाहा छ भने चाहिँ नेपाल रोड स्ट्यान्डर्डले चाहिँ डिफाइन गरिदिएको छ पिसियुलाई कति लिने भन्ने कुरा। भने चाहिँ त्यो मध्येमा पहिलोमा पुगेँ म भन्दा मोटरसाइकलको पिसियु त्यसलाई इक्विभ्यालेन्स फ्याक्टर 0.5 भन्ने टर्म आयो भने चाहिँ यसले के बुझ्नु पर्यो भन्दा दुईटा मोटरसाइकल बराबर एउटा कार हुने रहेछ भन्ने बुझ्नु पर्यो। भने दुईटा मोटरसाइकल बराबर एउटा कार हुने रहेछ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। भने मोटरसाइकल 0.5 सर त्यो हजुर ड्यामेज गर्ने भनेको होइन त्यो भन्दै 0.5। अब यसो क्वेसन दिमागमा के रेज हुन्छ भन्दा होइन एउटा कारको मतलब अटाइमा यता अगाडि दुईटा साइडबाट पछाडि अर्को साइडबाट लाग्यो तीनटा अथवा चारवटै मोटरसाइकल अट्छ, कहाँबाट 0.2टा मात्रै भयो भन्ने क्वेसन पनि दिमागमा आउँछ। तर यो कसरी हुन्छ भन्दा कारले पनि दायाँ बायाँ क्लियरेन्स खोज्छ,
दुईटा मोटरसाइकल चलाउने बेलामा पनि दायाँ बायाँ क्लियरेन्स राख्छौँ हामी अनि त्यसले स्पिड पनि मोरलेस उस्तै हुन्छ भने चाहिँ यसले गर्ने भनेको त्यो स्पेस अकुपाई कति गर्छ भन्दा दुईटा कार दुईटा मोटरसाइकल बराबर एउटा कारको स्पेस अकुपाई गर्छ एट मुभिङ कन्डिसन हो भने चाहिँ मुभिङ कन्डिसन गर्ने बेला त्यो स्पेस कति खान्छ भन्ने कुरालाई पिसियु हो ड्यामेजको कुरा यसले गर्दैन पिसियुले कहिले पनि ड्यामेजको कुरा गर्दैन ड्यामेजको कुरा गर्नलाई चाहिँ हामीले भेहिकल ड्यामेज फ्याक्टर भनेर पेमेन्टमा टर्म पनि दिएछौँ होला भने भेहिकल ड्यामेज फ्याक्टर इक्विभ्यालेन्सी फ्याक्टर त्यहाँको लागि त्यसले चाहिँ ड्यामेजको कुरा गर्दैन पिसियुले स्पेस कति अकुपाई गर्छ त रोडको भन्ने कुरा मात्र केले गर्छ भन्दा पिसियुले गर्छ र एट मुभिङ कन्डिसन भन्ने टर्म पनि आउँछ नत्र भने एउटा कार बराबर कोचाइ गर्दैन 4वटा बाइक अट्छ अनि यसरी मुभिङ कन्डिसनमा एउटा अनि बाइक बराबर कति कार हुन्छ अथवा एउटा बस बराबर कति कार हुन्छ भन्ने कुरा केले जनाउने रहेछ भन्दा यो इक्विभ्यालेन्सी फ्याक्टर अथवा पिसियु फ्याक्टर भन्ने कुराले जनाउने रहेछ बुझ्यौ यस सर अब योमा चाहिँ एउटा के रिक्वेस्ट गरेन यो नेपालमा भएको भ्यालु चाहिँ एकदमै मजाले कन्ट गरौँ अब नोट दिने बेलामा पनि के हुनसक्छ भन्दा हामीले पनि अब अनि खन्नायन जुस्तो भन्ने किताब नै पढेर आएको हुनसक्छौँ होला बच्चैदेखि त्यो भएको हुनाले अथवा कति सिनियर सरहरूले त्यहीलाई फलो गर्नुहुन्छ होला त्यो दिने बेला इन्डियन स्ट्यान्डर्ड दिइन्छ र त्यो दिने बेला तर हाम्रो रियलमा चाहिँ के छ भन्दा त्योको नेपाली नै स्ट्यान्डर्ड छ भने हामीलाई नेपाली स्ट्यान्डर्डको भ्यालु पनि कन्ठाउनुपर्छ तथा पिसियुको यो एटलिस्ट 5वटा भ्यालु चाहिँ हामीलाई कन्ठाउनु पर्छ बाइकवाला मोटरसाइकलवालाको 0.5 अब योमा अझ फर्दर रिसर्च गऱ्यो भने बाइसाइकल र मोटरसाइकलको पनि फरक हुन्छ तर एटलिस्ट सुरुवात भएको हुनाले नेपालको लागि यो भयो कारको लागि अटो रिक्साहरूको लागि लाइट भ्यान पिकअपहरूको लागि 1 भयो मिनी ट्रक ट्र्याक्टरहरूको लागि के हुने भन्दा 1.5 हुने भयो त्यसपछि आएर ट्रक बस मिनी बसहरूको लागि 3 हुने भयो भने यसले के गरेन भन्दा फरक पार्छ भन्नुभयो नि सर स्पिडले हजुर स्पिडले फरक पर्छ स्पिड अनुसार साइकल र बाइसाइकलको स्पिडमा त त्यही भनेर भनिरहेको छौँ कि योमा पनि अझ क्याटेगोराइज चाहिँ हामीले गर्न सक्छौँ यो चाहिँ अब नेपाल रोड स्ट्यान्डर्डले दियो त्यसले गर्दा 0.5 लियो नत्र भने कतै 0.5 र 0.4 भन्ने कुराहरू पनि हामीले देखेका पाउँछौँ इभन इन्टरसेक्सनमा जाइकाले कति पार्टहरूमा चाहिँ इन्टरसेक्सनमा गर्ने स्टडीमा चाहिँ 0.33 मोटरसाइकलको भनेर लेखेको हुन्छ तर हाम्रो नेपालमा एभाइलेबल भनेको यो भएको हुनाले यो डाइनामिक होइन स्ट्याटिक पिसियु हो भने चाहिँ एउटा जनरलाइज गरेर लिएको पिसियु हो त्यो स्पिड अनुसार पनि फरक पर्छ भन्ने दिमागमा राखौँ त्यो फरक पर्छ त्यो बाइसाइकल र मोटरसाइकलको पनि फरक पर्छ त्यो चाहिँ दिमागमा राखिराख्नु पर्यो है र तल बस यो नन मोटराइज कार्डको छ कसरी लियो होला सर ठ्याक्कै आउँदैछ त्यो हैन बसमा पनि के हुने भयो भन्दा ठुलो नेपाल यातायातको पनि 3 भयो त्यसपछि आएर साझाको पनि 3 भयो भने योमा पनि अझ अलिकति ठुलो बस र सानो बसलाई पनि अझ क्याटेगोराइज गर्दै जानुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ है भने यसमा फर्दर रिसर्च चाहिन्छ भने सम्झौँ तर अब नन मोटराइज कार्डको कुरामा गर्दा त यसो हेर्दा त त्यो कार्डको र अनि उसको चाहिँ ठेलागाडा अथवा बैलगाडा र उसको त हाम्रो कारको स्पेस त करिब उस्तै हुन्छ अलिकति बढी भए त ठिकै हो 6 किन आयो भन्दा त्यो एकदमै ढिलो मुभ हुन्छ त्यति नै स्पेस भए पनि ढिलो मुभ भयो भने त्यो लामो समयसम्म त्यो स्पेस अकुपाई गर्यो तसर्थ यसको 6 भयो भने स्पिड यसको एकदमै कम भएको हुनाले त्यो स्पेस लामो समयसम्म अकुपाई गर्छ भन्ने हिसाबले चाहिँ हामीले 6 भनेर चाहिँ अब अलिअलि इन्डियन स्ट्यान्डर्डबाट पनि कपी होला हाम्रो तर त्यो पार्टबाट केही रिसर्चबाट चाहिँ 6 भनेर आयो किन 6 आयो भन्दा स्पेस उसको स्पेस उसको डाइमेन्सन र कारको डाइमेन्सन कम्पेयर गर्ने बेलामा धेरै हुँदैन तर यो मुभिङ कन्डिसनमा के हुने भने एकदमै ढिलो मुभ हुने भयो भने त्यो स्पेस चाहिँ लामो समयसम्म अकुपाई गर्ने हुनाले यसको पिसियु चाहिँ 6 भएको हो भन्ने बुझ्नु पर्यो ठीक छ रिक्साको पनि त्यही होला नि सर केस हैन हजुर रिक्साको पनि हजुर त्यही हो र एउटा कुरा सम्झ्यो के भन्दा धेरै कम्प्लिकेटेड गर्न मैले पनि चाहेन अर्को भनेको यो हामीले कन्ठ गर्नुपर्ने कुरा हो र कोही सडक विभागमा ओभरसियर लेभलको रूपमा अथवा केही लेभलको रूपमा हुनुहुन्छ अथवा ब्याचलरमा रिसर्च गर्नुभएको छ भने सडक विभागमा चाहिँ एउटा HMIS युनिट भन्ने छ त्यसले हिजो भनेको जस्तो 160वटा ठाउँको ट्राफिक काउन्ट गर्छ त्यो काउन्ट गर्ने बेलामा चाहिँ उनीहरूले यो भन्दा पनि अलिकति फरक पनि युज गर्छन् जस्तै ट्रकमा पनि धेरै अनि एक्सेल हुनेवाला ट्रकहरूको अलि ठुलो भने 4 लिन्छन् त्यसपछि अर्कोको 3 लिन्छन् भने योमा पनि क्याटेगोरी गरेर लिएको छ सर यो के भन्छ रोड अनुसार फरक पर्ने होला नि अर्बनमा बेग्लै अनि एकदम किन अर्बनमा बेग्लै अर्कोमा बेग्लै किन भन्दा अर्बनमा स्पिड लिमिट घट्छ हाइवेमा भने स्पिड लिमिट हाई हुन्छ भने डाइनामिक पिसियु भन्ने टर्मतिर हामी अगाडि बढेका छैनौँ
त्यो भनेको मतलब स्पिड अनुसार भेरी हुन्छ। स्पिड अनुसार भनेको अर्बन रोडहरूमा 30 देखि 40 को स्पिड लिमिट हुन्छ भने त्यो बेलाको लागि छुट्टै एउटा स्पेस हुने भयो। हाइवेहरूमा चाहिँ 80 किलोमिटरको हाइवेको लागि एउटा हुन्छ होला। अब मानव फास्ट ट्र्याक गुड्ने फास्ट ट्र्याकमा हामी चलाएर जान सक्ने भयो भने त्यो बेलाको छुट्टै हुन्छ होला भने चाहिँ यो स्पिड अनुसार फरक हुन्छ, जुन भनेको चाहिँ हाइवे अनुसार अथवा अर्बनको हाइरार्की अनुसार पनि फरक हुन्छ। त्यतातिर हामी डाइनामिक पिसियूतिर गएका छैनौँ र यसले चाहिँ स्ट्याटिक पिसियू हो भन्नेसम्म चाहिँ बुझ्नु पर्छ है। त्यो बुझ है, यति सम्झिनु पर्यो। यो भ्यालु चाहिँ म रिक्वेस्ट के गर्छु भन्दा कन्ठै गर्नु पर्यो सर सबैले। यो एनआरएस को अनुसार र सर यो एनआरएस अनुसार र खन्यान जस्तोको सेम छ कि डिफरेन्सहरू सर यो इक्विभ्यालेन्सी फ्याक्टर? खन्यान जस्तोसँग करिब करिब मिल्न आउँछ होइन। जस्तै अब मोटरसाइकलको 0.5 हो, कारको उनै हो होइन, तर केही भ्यालु फरक पनि हुनसक्छ भन्ने कुरा। जस्तै अब हामी क्याम्बरकै हिसाब पढेछौँ भने क्याम्बरमा 1:2 समथिङ भन्ने खन्यान जस्तोमा हिसाब छ। 1:33 हेभी रेनफल यस्ता यस्ता भ्यालु छन् होला। तर हाम्रो नेपाल रोड स्ट्यान्डर्डले त 2.5, 3, 4 र 5 मात्रै भन्छ भने त्यस्तो मतलब 1:2 भन्ने बेलामा लेख्यो भने पनि यस्तो त हुन्न कि एज पर आइआरसी लेख्यो भने सकिहाल्यो। तर सकेसम्म चाहिँ यस्तो पार्टहरू चाहिँ सबैसम्म नेपाल रोड स्ट्यान्डर्ड छ होला। नेपाल रोड स्ट्यान्डर्ड एउटा कपी एउटा गरौँ, त्यो डाउनलोड गरेर सर र त्यो एक्चुअली स्क्रिन गऱ्यो भने हामीलाई सबै आइडिया हुन्छ। ठिक छ, यति चाहिँ पिसियूमा गयौँ। पिसियूमा केही कन्फ्युजन छ? सबैभन्दा इम्पोर्टेन्ट टर्म भनेको पिसियू हो फर भाइभा, त्यो पनि सम्झिराखौँ है सबैले। त्यो म भनेको मतलब भाइभा भनेको पछि इन्टरभ्यू। यति पिसियू। अगाडि बढौँ। बढ्नु सर बढ्नु। ल त्यसपछि अब हामी केमा आयौँ भन्दा अघिकै स्पिडको कन्टिन्युटी गएर। अब स्पिड भनेको चाहिँ हिजो पनि धेरैले डिफाइन गरिसक्यौँ। स्पिड भन्नु अथवा भेलोसिटी भन्ने एउटै कुरो। अब डिले भनेको के त? कसैले डिफाइन गरौँ? केही एकदेखि अर्को ठाउँमा जानुपर्ने छ भन्दा पनि अलिक धेरै समय लाग्यो भने त्यो डिले भयो। ढिलो भयो भने डिले भयो। टाइप के छन् यसका? जाम डेन्सिटी धेरै हुने। गुड। बिट्विन रोड क्रस गर्ने जथाभावी ठाउँबाट या फिर अपङ्गहरू त्यसरी या फिर कुनै ट्र्याक्टरहरू भयो, कार्टहरूले चाहिँ रोड क्रसहरू गर्दाखेरि चाहिँ डिले हुन सक्छ। त्यो कारण गुड है, मैले सबैले करिब पोइन्ट आइसकेको छ। अब हामीले केमा गयौँ भन्दा हामीले डिजायर गर्ने बेलामा चाहिँ अब जमेट डिजाइन पढ्ने बेलामा चाहिँ डिजाइन स्पिड भनेर एउटा राखिदिन्छ थ्रु आउट बनाऊ। के भन्दै थियो भन? और एनी एक्सिडेन्ट अल्सो सर। ओके, त्यो आइडियल फ्लो नहुन दिनु सर केही कारणले। अब द गुड है, भने चाहिँ ल राम्रो राम्रो पोइन्ट ल्याएको छ। र यस्ता कुराहरू जस्तै हुन्छ नि यो टर्म सम्झ्यो भने हामीले त्यसमा भित्र गराउन सक्छौँ भन्ने इक्जाम्पल एकजना राम्रो देखेँ। जाम डेन्सिटी यताउतिको टर्महरू इन्ट्रोड्युस गरे। डिले भनेको चाहिँ हाम्रो जुन अघि आइडियल भनौँ अथवा डिजाइन स्पिडमा चाहिँ मुभमेन्ट हुन पाएन र कुनै कारणले गर्दा ढिलो भयो भने चाहिँ त्यसलाई हामीले डिले भन्यौँ। के कारण भन्दा अघि भनेको चाहिँ जताभावी उता जेब्रा क्रसिङले हुनसक्छ, जताभावी उता चाहिँ हाम्रो युटर्न गर्नाले हुनसक्छ, कुनै रोडमा कुनै एक्सिडेन्ट भयो भने हुनसक्छ होला। भनेपछि कुनै जुनसुकै कारणले गर्दा पनि के हुनसक्छ भन्दा खोजेको स्पिड भन्दा चाहिँ कममा हाम्रो भेहिकलहरू मुभ हुन्छ। र कममा भेहिकल मुभ हुनु भनेको चाहिँ हाम्रो कन्जेसन लेभलतिर जानु हो भन्ने सम्झिनु पर्यो है। डिले एउटा पार्ट। डिलेका दुईवटा टाइप हाम्रो किताबमा भएको टाइपहरूमा जान्छ भने एउटा चाहिँ फिक्स डिले भन्ने छ होला, एउटा अपरेसनल डिले भन्ने छ होला। त्यसलाई फेरि कसैले एक्सप्लेन गर्न सक्छौँ? त्यो सिग्नल डिले भयो नि सर, फिक्स डिले है नामै। अनि अर्को एउटा फेरि ठ्याक्कै के भन्दा यदि वर्डमा हामीले कहिले कहिले कन्फ्युजन छन् इक्जाममा छोड्न पनि भएन फाइनल इक्जाममा। त्यो बेलामा चाहिँ त्यो वर्डको शाब्दिक अर्थ भन्छ नि, वर्डको हामीले डिक्सनरी मिनिङ 2-3टा वर्ड छन्। डिक्सनरी मिनिङ जोड्नु, जोडेपछि जुन आउँछ मिनिङ चाहिँ त्यो उसको मिनिङ अधिकांश केसमा मिल्छ। र फिक्स डिले भन्दा चाहिँ हामी त्यो चाहेर नचाहेर पनि त्यो डिलेमा पर्नै पर्छ अरे। है चोकमा पुग्यौँ, चोकमा पुगे बेला रातो बत्ती बल्यो भने हामी चाहिँ चोकमा बस्नै पर्यो। त्यो बेला हामी एक्लै पनि बस्न सक्छौँ होला रातो बत्तीमा। 100वटा भेहिकल हामीभन्दा पछाडि छ त हामी 100वटा भेहिकलको बिचमा छौँ भने पनि बस्नै पर्छ। भने इन्टरसेक्सनहरूमा हुने डिलेहरूलाई चाहिँ हामीले के भन्छ भन्दा फिक्स डिलेको पार्टमा राख्छौँ। त्यसपछि आएर अर्को भनौँ भोलिपछि हाम्रोमा मेट्रो रेलहरू आए अथवा बस ऱ्यापिड ट्रान्जिट सिस्टमै आयो भने हामी त्यो चोकमा अथवा त्यो स्टेसनमा यति रोक्ने भनेर हामीले पहिले नै डिफाइन गरेर राखेका छौँ। 2जना मान्छे चढे पनि 100जना मान्छे चढे पनि त्यति नै रोक्ने भनेर डिफाइन गरेर राखेका छौँ भने त्यो पनि अ काइन्ड अफ फिक्स डिले भित्रमा पर्यो। डिफाइन गरेर राखेका छौँ भन्ने वर्ड है फेरि त्यो चाहिँ बुझ्नु पर्यो। अब अपरेसन डिले भन्ने बेला त्यही अघि डिफाइन नभएर
यसो होइन ग्वारको चोकमा पुग्यो, ग्वारको चोकमा पुग्दा चाहिँ गाडी त खाली खाली छ होइन, मान्छे 4-5 वटा मान्छे नचढाएसम्म त म जान्न भनेर चाहिँ उसले चाहिँ मजाले 10 मिनट रोकेर राख्ला अरे। अनि त्यस्तो पार्टलाई चाहिँ हामीले के भन्छ भने अपरेसनल डिले भन्छौँ। कहिले ड्राइभर रोक्यो, ड्राइभर रोकेर चाहिँ टोइलेट गयो अरे, भने त्यस्तो पार्टहरूलाई पनि हामीले के भन्छ भने अपरेसनल डिले भनेपछि यदि त्यो डिले हुन्छ 10 वटा भेहिकल भए पनि 20 वटा भेहिकल भए पनि हुन्छ भने त्यसलाई हामीले फिक्स डिलेमा राख्छौँ। भने त्यो बाहेक चाहिँ अरू अपरेसनमा आउने क्रममा भएको अरू डिलेहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दा अपरेसनल डिले भनेर आउँछौँ। भने दुईटा टाइप अफ डिले भन्ने हामीले सम्झिनु पर्यो त्यो एउटा पार्ट। त्यसपछि रनिङ स्पिड र जर्नी स्पिड। कसरी बुझाउन सक्छौँ? रनिङ स्पिड भने म्याक्सिमम स्पिड होला, डिजाइन स्पिड जस्तै होला, तर जर्नी स्पिड भन्दाखेरि जामहरूले गर्दा कम भएको स्पिड हो कि? सर रनिङ स्पिड भनेको इन्स्टेन्टेनियस स्पिड हो, कुनै पनि मोमेन्ट स्ट्यान्डको लिएको स्पिड। जर्नी स्पिड भनेको हाम्रो जुन जर्नी जहाँदेखि जहाँसम्म हामी ट्राभल गर्छौँ त्यो बेलाको एभरेज स्पिड। जर्नी स्पिड चाहिँ एभरेज स्पिड लिनु पर्यो, भेरी हुने भयो ठाउँ ठाउँमा। रनिङ स्पिड चाहिँ डिजाइन स्पिड, एउटा कन्स्टेन्ट स्पिड जुन हामीले लिन्छौँ त्यो। रनिङ स्पिड भने चाहिँ हजुरको हाम्रो भेहिकल इज मुभिङ आइडियल कन्डिसनमा चाहिँ टोटल डिस्टेन्स बाइ टाइम हो कि क्या हो? अनि जर्नी स्पिड भनेको हाम्रो डिलेहरूले गर्दा टोटल एक्ज्याक्टली कति लाग्छ त्यो हो कि जस्तो लाग्छ। रनिङ स्पिड भनेको चाहिँ भेहिकल मुभ हुँदाखेरिको स्पिड मात्र, जर्नी चाहिँ एज अ होल बिट्विन टु पोइन्ट्स। ल करिब सबैले भनेको हो, उनले लास्टमा भन्नेले चाहिँ अझ त्यसलाई अझ मिलाएर सबैको मिलाएर भनेको मात्र भन्न चाहिँ सबैले होला भनेको पार्ट पनि हो नै हो करिब करिब है। अब के बुझौँ भन्दा अलिअलि एक्सप्लेनेसन पार्टमा चाहिँ हामी अलिअलि मिसलिड पनि गरेको, बुझ्ने मान्छेले कसरी बुझ्छ भन्ने कुरा थियो। तर योमा बुझाउन खोजेको एउटा पार्ट भनेको के भन्दा डिले आयो माथि र त्यस सँगसँगै माथि चाहिँ स्पिड आयो। है कलङ्कीबाट कोटेश्वर भनेको 10.3 अथवा त्यसलाई सिम्पल भन्दा 10 किलोमिटर भनेर बुझौँ। त्यो बेलामा चाहिँ के भयो भन्दा एउटा भेहिकलहरू गयो, भेहिकललाई चाहिँ 10 मिनट लाग्यो भने त्यो भनेको चाहिँ टोटल टाइम लागेको 10 मिनट, टोटल डिस्टेन्स भनेको 10 किलोमिटर। भने 10 किलोमिटर 10 मिनटबाट हामीले निकालिदिएको स्पिड भनेको चाहिँ के हो भयो भन्दा जर्नी स्पिड पनि भयो, रनिङ स्पिड पनि भयो अहिलेलाई। किन भन्दा कहीँ नरोकिएर आयौँ, हामी मजाले जाँदै गयौँ। तर हामीले के गर्यौँ, एउटा चोकमा चाहिँ हामीलाई कलङ्कीबाट कोटेश्वर आउन 30 मिनट लाग्यो, कलङ्कीबाट अगाडि बल्खुमा आएको थियौँ 3 मिनट लाग्यो, बल्खुबाट अलिकति अगाडि सानेपामा 2 मिनट लाग्यो, त्यसपछि सातो बाटोमा अर्को 5 मिनट लाग्यो, 10 मिनट त्यहाँ गइसक्यो। त्यसपछि आएर हामी ग्वारकोमा अर्को 5 मिनट लाग्यो र बालकुमारीमा पनि जाम भएछ 5 मिनट। भने 20 मिनट हामीले के भन्दा डिलेमा पऱ्यौँ अरे। भने यस बेलामा टोटल यसो हेर्दा त होइन त्यत्रो 30 मिनट लगाएर आयो, यो त भएन, के ढिलो हिँडेर रहेछ क्या घरबाट भन्ने बुझ्छ होला त्यो मान्छे। तर त्यो बेला दुईटा कुरा भयो, एउटा भनेको यदि त्यो कहीँ नरोकिएको भइदिया कति मिनटमा आउँथ्यो भन्दा 30 मिनट माइनस भएका डिले भनेको बल्खु चोक, त्यसपछि आएर अरू चोकहरूमा भएका डिले गर्दा 20 मिनट र डिले छ। यदि कहीँ नरोकिएको भइदा ऊ चाहिँ केमा आउँथ्यो भने 10 मिनटमा आउँथ्यो। भने 10 मिनट युज गरेर एउटा जुन स्पिड निकाल्छौँ त्यसलाई हामीले रनिङ स्पिड भन्छौँ। टोटल जर्नी टाइमबाट डिले घटाएर आएको स्पिडलाई हामीले के भनेको भन्दा रनिङ स्पिड। भने 10 मिनट त भेहिकल मुभिङ कन्डिसनमा छ, बाँकी रहेको 20 मिनट त ऊ जाममा परेको भने चाहिँ टोटल डिस्टेन्स र टोटल टाइम युज गरेको स्पिड भनेको जर्नी स्पिड, टोटल डिस्टेन्स र टोटल टाइम युज गरेको, टोटल टाइमबाट चाहिँ हामीले डिले घटाएर निकालेको स्पिड भनेको के भन्दा रनिङ स्पिड भन्ने कुरा हामीले बुझ्नु पर्यो। र कतिले अघि चाहिँ इन्स्ट्यान्टेनियस स्पिड भनिरहेको थियो होला, त्यसलाई हामीले स्पट स्पिड भनेर पनि डिफाइन गर्थ्यौँ, त्यसको हामी हिसाबै भएको हुनाले पछि डिस्कस पनि गर्छौँ। भने जर्नी फेरि भन्दैछु एउटा कुरा ढुक्क के हो भन्दा एकचोटि मैले जहिले पनि दुईचोटि त स्योरै भन्छु होइन, त्यो भएको हुनाले ढुक्क भयो। सुरुमा टोटल टाइम टोटल डिस्टेन्स कन्स्ट्यान्टै भयो, कलङ्कीदेखि कोटेश्वर बिहान आउँदा, दिउँसो आउँदा, बेलुका आउँदा, अथवा पुरै जाम हुँदा, अथवा राष्ट्रपतिको सवारी हुँदा, प्रधानमन्त्रीको सवारी हुँदा पनि लाग्ने डिस्टेन्स एउटै हो। भने डीको भ्यालु सधैँ कन्स्ट्यान्ट भयो। स्पिड निकाल्ने फर्मुला भनेको डिस्टेन्स डिभाइडेड बाई टाइम हो। भनेको डिस्टेन्स जहिले पनि कन्स्ट्यान्ट हुने भयो माथिल्लो पार्ट। मुनिको पार्टमा के हुने भयो, दुईटा अप्सन भयो। एउटा भनेको टोटल लागेको टाइम, भने कलङ्कीदेखि कोटेश्वर आउन टोटल लागेको टाइम कति भन्ने कुरालाई हामीले के भन्यो जर्नी टाइम भन्यो। भने 30 मिनट लागेको टाइम भयो एउटा। अर्को भनेको यदि कहीँ नरोकिएर जान पाएको भइदिया, चोक चोकमा पनि नरोकिएर जान पाएको भइदिया, अथवा बसहरू पनि बल्खुमा गएर 5 मिनट अरू मान्छे चढाउन नरोकेको भइदिया, भने कुनै पनि डिले नभएको भइदिया चाहिँ म कति मिनटमा पुग्थेँ भन्ने कुरा चाहिँ के भन्दा रनिङ टाइम भयो। भने कति मिनटमा पुग्थेँ भन्दा टोटल टाइम 30 मिनट माइनस अघि भनेको 20 मिनट डिले
घटाएपछि आएको टाइम भनेको चाहिँ रनिङ टाइम भने त्यो टाइम युज गरेर निकालेको स्पिड भनेको के रनिङ स्पिड भने दुईटाको डिफरेन्स टोटल टाइम र टोटल डिस्टेन्स युज गरे जर्नी स्पिड टोटल डिस्टेन्स डिभाइडेड बाई टोटल टाइम माइनस डिले घटाएर निकालेको स्पिड भनेको रनिङ स्पिड भनेको दुईटाको डिफरेन्स यसरी छ सर यसलाई यसरी पनि बुझ्न सकिन्छ नि सर स्पिड विथ डिले एन्ड स्पिड विदाउट डिले एकदम स्पिड विथ डिले एन्ड स्पिड विदाउट डिले एकदम स्पिड विथ डिले भयो भने जर्नी स्पिड भयो स्पिड विदाउट डिले भयो भने रनिङ स्पिड भयो एकदम त्यसरी पनि बुझ्दा भयो अब मेरो क्वेसन कुन ठुलो हुन्छ त रनिङ स्पिड जर्नी स्पिड रनिङ स्पिड रनिङ हुन्छ सर टाइम दियो भने हामीले ठुलो त अब रनिङ स्पिड गर्ने सर रनिङ स्पिड हुन्छ ल गुड टाइम घटेर आउँछ नि ठिक छ भने चाहिँ माथिको भ्यालु सेम छ तलको भ्यालु तल जति कम भयो त्यति ठुलो आउने हो भने चाहिँ जहिले पनि रनिङ स्पिड ठुलो हुन्छ यदि डिले एउटा पनि छैन भने चाहिँ रनिङ स्पिड बराबर जर्नी स्पिड हुन्छ न त भने चाहिँ रनिङ स्पिड ठुलो हुन्छ यो पनि मास्टरको इन्ट्रान्स प्रिपरेसनमा धेरै सोध्ने टाइपको क्वेसन चाहिँ अगाडिको जुन हिजो हामीको भने एडिटी र एडब्लुटी भने चाहिँ रनिङ स्पिड र जर्नी स्पिडमा चाहिँ कुन ठुलो हुन्छ भन्ने पार्ट एउटा अब अर्को क्वेसन रनिङ टाइम र जर्नी टाइममा कुन ठुलो हुन्छ जर्नी टाइम है भने चाहिँ सिम्पल जर्नी टाइम ठुलो हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो भने यो पार्ट भयो हाम्रो रनिङ स्पिड र जर्नी स्पिडलाई जसरी बुझ्दा पनि भयो अघि उनले भनेको जस्तो रनिङ स्पिड भनेको विथआउट डिले हो जर्नी स्पिड भनेको विथ डिले हो भनेर बुझ्दा पनि हुन्छ त्यति पार्ट चाहिँ स्पिड डिले एन्ड त्यो जर्नी र रनिङ स्पिडको कुरा हो अब स्पिड लिमिट भनेको के त maximum speed with considering factor of safety maximum safe speed भन भन भन्दै थियो दुईजनाले सँगै भन्दै थियो एकजनाले भनौँ न त्यही सर म्याक्सिमम स्पिड एट व्हिच द भेहिकल शुड नट क्रस त्यो कसरी राख्ने त फ्याक्टर अफ सेफ्टी राखेर सर ल डिजाइन स्पिड र म्याक्सिमम सिग्नलले गर्दा सर ट्राफिकको सिग्नल ल डिजाइन स्पिड र स्पिड लिमिटमा फरक के त उसमा सर डिजाइन स्पिडमा ओके डिजाइन स्पिड इज स्पिड लिमिट आई गेस सर डिजाइन स्पिड भनेको सर जुन हाम्रो जुन रोड छ त्यो रोडको पेमेन्टको नेचरको हिसाबले त्यो कति स्पिड त्यसमा चलाउँदा सेफ हुन्छ भन्ने हो अनि स्पिड लिमिट भनेको जस्तो कि अब स्कुल आयो अब केही अब्स्ट्याकल छ या टर्निङहरू छ अनि त्यो बेला स्पिड यति पर्मिसेबल हुन्छ भन्ने कुरो त्यो हो सर डिजाइन स्पिड भनेको 98 पर्सेन्टाइल स्पिड हैन सर सर स्पिड भनेको साइड दिन सक्दैनौ हैन स्पिड लिमिट कन्ट्रोलिङ स्पिड मेन्सन गरिदिन्छु सो दैट even if there is not sufficient overtaking side speed limit will take care of it म त एउटै यो भन्न चाहन्छु सर है ल एउटाबाट सुरु गरौँ है एउटा एक्चुअलीमा ज्योमेट्री हामी ज्योमेट्री डिजाइनबाट अगाडि बढेछौँ भने ज्योमेट्री डिजाइनमा 85 पर्सेन्टाइल स्पिड भनेर पढेको थियौँ होला होइन कता कता हो है अब ट्राफिकमा आएपछि अब के हुने रहेछ भन्दा अब हाम्रो धेरै टाइपको स्पिडहरू आउँछ जसमा चाहिँ हामी पछि एउटा हिसाबवाला पार्टमा पनि देखाउँछौँ कि अनि 98 पर्सेन्टाइल भन्ने के भन्छन् कसले 85 भन्छन् कसैले 50 के भन्छन् कसैले 15 भन्छन् कसैले फेरि मोडल स्पिड भन्छन् त्यसका त यसो हामी चाहिँ हिसाबमा देखाउँला पनि आफ्नो ठाउँमा अब तर अहिले बुझाउन खोजेको एउटा पार्ट दुईवटा सँगै राखेर के भन्दा जस्तै हामी कलङ्की र कोटेश्वरको बाटोमा हेर्छौँ भने स्पिड लिमिट भनेको अहिलेलाई चाहिँ म्याक्सिमम लिमिट भन्न खोजेको है मैले चाहिँ कलङ्की र कोटेश्वरको बाटोमा हेर्छौँ भने त्योमा चाहिँ दुईटा स्पिड लिमिट छ एउटा भनेको सर्भिस लेनलाई छ एउटा भनेको बिचको मिड लेनलाई छ सर्भिस लेनलाई चाहिँ 20 किलोमिटर प्रति घन्टाको स्पिड लिमिट छ भने बिचको लेनलाई चाहिँ 50 किलोमिटर प्रति घन्टाको स्पिड लिमिट छ त्यही कुरा भक्तपुरको बाटोमा आउँछौँ भने भक्तपुर कोटेश्वरबाट भक्तपुर जाने बाटोमा चाहिँ पहिला 80 किलोमिटरको स्पिड लिमिट राख्ने भनेर धेरै अगाडि बढ्यो त्यसपछि 60 को स्पिड लिमिट राखे लामो समयसम्म र त्यहाँ राडार गनको युज गरेर स्पिड कसले कटाउँछ त्यसलाई चाहिँ पनिसमेन्ट गर्ने चलन पनि सुरु भयो र अहिले त्यो ठाउँमा 60 बाट घटेर पनि फेरि 50 मा झरेको छ भनेपछि यसरी हेर्दा चाहिँ मैले यहाँ बुझाउन खोजेको एउटा पार्ट के भन्दा हामी पहिला बाटोको चाहिँ जुन हाइवे क्यापेसिटी के अरे हाम्रो ज्योमेट्री डिजाइनबाट डिजाइन गरेर अगाडि आउँछौँ त्यो बेलामा चाहिँ एउटा डिजाइन स्पिड लिन्छौँ डिजाइन स्पिड अनुसार चाहिँ रोड डिजाइन गर्छौँ रोड डिजाइन गर्दै जाने बेला अरू धेरै कुराहरूलाई पनि पछि हेरेर
त्यो हामीले पढेको त 85 भन्ने एउटा पार्ट होला। त्यो बाहेक अरू कुराहरूलाई पनि पछि हेरेर चाहिँ जस्तै सेफ्टीको कुराहरू, अर्बन एरियामा स्पिड लिमिट धेरै दियो भने चाहिँ पेडेस्ट्रियनहरू चाहिँ स्ट्राइक हुन्छ। सेफ्टीका कुराहरू हेरेर चाहिँ हामीले त्यो रोडमा अलाउ गरेको, त्यो रोडमा चाहिँ कतिसम्म जान दिन सक्ने भन्ने कुरालाई चाहिँ स्पिड लिमिट भन्छौँ है। त्यो रोडमा कति अलाउ गरेका छौँ त हामीले, कतिसम्म दिन पाइन्छ त, कतिभन्दा माथि गएपछि चाहिँ ट्राफिक पुलिसले चिट काट्छ त, त्यसलाई हामीले स्पिड लिमिट भन्यो। तर अब समस्या के भन्दा डिजाइन स्पिड भन्दा स्पिड लिमिट माथि राख्यौँ भने के होला भन्दा, अथवा बराबर राख्यौँ भने, तर हामी आफै भनौँ, हामीले जे भन्छ नियम हामी मजाले त्यो पालन त गर्दैनौँ होला। यति स्पिड लिमिट भयो भने पनि बटार्दा पुगिहाल्छ 60-70 भने त्यो बेलामा पनि अलिकति फ्याक्टर अफ सेफ्टी, अघि भएकै टर्मलाई बरो गर्दा चाहिँ फ्याक्टर अफ सेफ्टी अलिकति राख्नु पर्यो है। 50 को स्पिड लिमिट राख्दै पनि भेहिकलहरू 60 मा पुग्लान्, 70 मा हिँड्लान् भनेपछि त्यो भएको बेलामा चाहिँ हामीले कतिलाई डिजाइन गर्ने भन्ने बेला 98 भनेर चाहिँ ट्राफिकमा पढेछौँ। फेरि म दुईटालाई कन्फ्लिक्ट गर्न चाहेन अथवा यसो कन्फ्युजन बनाउन चाहेन कि भन्दा उता 85 मा पढ्ने ज्योमेट्रिक डिजाइन भनेको चाहिँ इनिसियल फेजमा बाटो कन्स्ट्रक्सन गर्ने फेजमा हो भने यो ट्राफिक इन्जिनियरिङको फेजलाई किन 98 मा राख्यो डिजाइन स्पिडलाई र म्याक्सिमम स्पिडलाई किन 85 मा राख्यो भन्दा त्यो 85 पर्सेन्टाइल र 98 भनेको 98 भन्दा पनि अझै माथि 2% भेहिकलहरू त मुभिङ कन्डिसनमा छन् त्यो स्पिडभन्दा माथि। यदि मानव डिजाइन स्पिड 80 किलोमिटर पर आवर छ भने त्योभन्दा माथि पनि 100 मा 2 जना भेहिकल त त्योभन्दा माथि मुभ हुन्छ। त्यो मान्छे आज चाहिँ 100 मा मुभ भइरहेको थियो भने भोलि त्यसले अझ बढाउन खोज्छ होला, 120 मा मुभ हुन्छ भने ठ्याक्कै 100 हामीले कहिले पनि एचिभ गर्न नसक्ने भएको हुनाले हामी अलिकति कम पार्टमा चाहिँ जम्मा 2% मात्रै माथि हुन्, अरू 98% त त्योभन्दा कममा छन् नि त डिजाइन भनेर त्यसलाई हामीले डिजाइन स्पिड भन्यो। त्योमा हामीले डिजाइन गर्यौँ भने के भयो भन्दा हामी 85 पर्सेन्टाइलमा हिँड्दा भन्दा माथि जुन 86, 87, 88 गर्दै 98 सम्म पुग्ने भेहिकलहरू छन्, तिनी भएको भेहिकल भने 13% भेहिकललाई पनि हामीले के गराउन सक्छौँ त सेभ गराउन सक्छौँ भनेर चाहिँ स्पिड लिमिट 85 मान्छौँ। एज्युमिङ त्यतिभन्दा माथि अझै 15% भेहिकल मुभ कन्डिसनमा हुन्छन् रियल लाइफमा। डिजाइन स्पिड भनेको चाहिँ 85 लाई लिएर गऱ्यो भने त के हुन्छ त त्यो माथि गएको 15% दुर्घटनामा पर्ने सम्भावना बढी हुन्छ होला भने एकदमै अझ हायर साइडमा लिएर डिजाइन गर भनेर हामीलाई फिडब्याक दियो। त्यो गर्ने बेला 100% हामीले कभर गर्न सकेनौँ, किनभने आज 100 मा मुभ हुने भेहिकल भोलि 120 मा होला, तर त्यो मुभ हुने मान्छे एउटै हो नि, आज पनि त्यही मान्छे हो भोलि पनि त्यही मान्छे हो। त्यही लिएर 98% लाई लिएर हामीले के गर्छौँ डिजाइन गर्छौँ। तर डिजाइन स्पिड र म्याक्सिमम लिमिट अथवा स्पिड लिमिट भनेर दुईटा टर्म लिन्छौँ। अघि एकजनाले भन्थ्यो कतै चाहिँ त्यो भ्यालुलाई चाहिँ सँगसँगै जुन ठाउँमा लेन अनुशासन एकदमै पालना गर्छन्, जुन ठाउँमा चाहिँ हाम्रो चाहिँ ट्राफिक नियम एकदमै पालना गर्छौँ, त्यो केसमा चाहिँ के हुनसक्छ भने डिजाइन स्पिड र म्याक्सिमम लिमिट इक्वल भएको केस आउन सक्छ। तर जनरली चाहिँ हामीले स्पिड लिमिट डिजाइन स्पिडभन्दा कम राख्छौँ भनेर 98 र 85 भन्ने चाहिँ दुईटा वर्ड चाहिँ सम्झिनु पर्यो यहाँबाट। बुझ्यौँ? यसको हिसाब पनि मैले बुझाउन देखाउँछु है पछि। सर हाम्रो डिजाइन स्पिडको चाहिँ 98 र 85% लाई चाहिँ हामी स्पिड लिमिट भन्छौँ। टोटल हामीले त्यसको हिसाब पनि हेर्छौँ हेर्नु त होइन। त्यो भनेको चाहिँ 90 टोटल, जस्तै हामीले अनि 4th इयर पढ्ने बेलामा चाहिँ प्रायः चाहिँ स्पिड मेजरमेन्ट गऱ्यौँ होला, नगरेछौँ भने हामी साइडमा जान्छौँ, साइडमा गएर हामी ट्राफिक पढ्दैछौँ भने अपरेसनमा आइसकेपछिको कुरा गर्दैछौँ। साइडमा गएर चाहिँ हामीले नम्बर अफ डाटा ल्याउँछौँ, त्यो डाटालाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्छौँ, त्यो बेला हामीले क्युमुलेटिभ त्यो कर्भहरूको पनि डिटेल आइहाल्छ हिसाबमा। त्यो गर्ने बेलामा चाहिँ 85% भन्दा माथि कति भेहिकल मुभ छन्, जस्तै कोही चाहिँ 30 मा मुभ हुन्छन्, कोही 32, 33, 34 गर्दै धेरै मुभ हुन्छन्, त्यसलाई हामीले चाहिँ के गर्छौँ भन्दा हामीले चाहिँ कर्भ बनाउँछौँ। कर्भ बनाउने बेलामा चाहिँ यस्तो एउटा स्पिड जुन स्पिडभन्दा कममा चाहिँ त्यो स्पिडभन्दा कम मुभ हुने भेहिकलको सङ्ख्या चाहिँ 85% छ, त्योभन्दा माथि मुभ हुने भेहिकलको सङ्ख्या 15% छ भने त्यसलाई हामीले के भन्छ भन्दा म्याक्सिमम स्पिड लिमिट अथवा म्याक्सिमम स्पिड अथवा कन्ट्रोलिङ स्पिड भन्छौँ भने 98 पर्सेन्टाइल भनेको अझै त्योभन्दा माथि त 15% छन्, तिनी 15% लाई पनि सेभ गराउनु पर्यो भने हामीले 98 लाई लिएर के गर्छौँ त फर्दर एक्सपान्सनको लागि अथवा सेफ्टी पोइन्ट अफ भ्यू चाहिँ के गर्छौँ त डिजाइन गरेको पाउँछौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ डिजाइन स्पिड भन्छौँ है। 85 भने म्याक्सिमम स्पिड लिमिट, डिजाइन स्पिड भनेको 98 पर्सेन्टाइल भनेर सम्झिनु पर्यो। ठिक छ? नबुझेको छ सर के हामीले चाहिँ एउटा कुरो मैले रङ बुझेको रहेछु जस्तो लाग्यो। यो 98% पर्सेन्टाइल भने चाहिँ हामीले हाइवेहरू ज्योमेट्रिक डिजाइन गर्दाखेरि युज गर्ने होइन सर, रोडहरू बनाउँदाखेरि युज गर्ने। अनि 85% भने चाहिँ हामीले गाडी चलाउँदाखेरि म्याक्सिमम लिमिट चाहिँ 85% हुनुपर्छ, त्यो के 100% को स्पिड लिमिटको भन्ने त बुझ्ने होइन र? कसरी भन्ने हो फेरि एकचोटि भन्न मिल्छ? मैले भनेको चाहिँ 98% भन्ने चाहिँ हामीले
त्यही जोमेट्रिक डिजाइनमा चाहिँ युज गर्ने। तर 85% भनेर चाहिँ त्योभन्दा म्याक्सिमम लिमिट चाहिँ हामीले गाडी चलाउनु हुने अथवा रोडमा गाडीहरू नचलाउने भन्नु खोजेको होइन। त्यसरी बुझ्दा पनि भयो। उस्तै मैले भन्न खोजेको तिमीले भनेको उस्तै हुन किन आउँछ भन्दा करिब उही नै हो भन्दा हाइवे भन अथवा कुनै पनि बाटोहरूमा हाइवे अथवा अर्बन कुनै पनि बाटोहरूमा चाहिँ त्यो भ्यालुलाई लिएर हामीले चाहिँ डिजाइन गर्छौँ भने त्यसलाई चाहिँ हामीले डिजाइन स्पिड भन्छौँ। जुन भनेको चाहिँ 98%लाई लिएर डिजाइन गर्ने। तर डिजाइन स्पिड बराबर चाहिँ त्यो रोडमा अलाउ गऱ्यो भने त अझ मान्छेले चाहिँ त्योभन्दा माथि जाने मान्छेहरूको पर्सेन्टेज पनि बढी हुने हुनाले त्यसलाई चाहिँ हामीले डिजाइन स्पिड भन्दा चाहिँ घटाएर चाहिँ रोडमा अलाउ गर्नुपर्छ। त्यो अलाउ गर्ने स्पिडलाई चाहिँ हामीले स्पिड लिमिट अथवा म्याक्सिमम स्पिड लिमिट भनेको। तिमीले त्यसरी बुझ्दा पनि भयो, हाइवे भनेर बुझ्दा पनि भयो। तर नर्मली चाहिँ म्याक्सिमम भ्यालु हो डिजाइन स्पिडको हो, त्योभन्दा कमको भ्यालु भनेको स्पिड लिमिटको हो भनेर बुझ्दा हुन्छ। सर हामीले हिसाब साथीले पनि त त्यही कुरो भनेको सर। हजुर त्यही हामीले हिसाब किताब गरेर भ्यालु हुन्छ नि सर। हजुर सर मेरो क्वेसन है, जस्तो हामीले क्यालकुलेट गरेर निकालेको एउटा डिजाइन स्पिड हुन्छ नि सर, स्पिड हो त्यसको पनि 98% 0.98 गरेर चाहिँ हामीले डिजाइन स्पिड हाल्ने हो र सर? होइन होइन, त्यो त हामीले स्पिड ल्याएको डाटालाई अब ठ्याक्कै अर्को दिन देखाउँला होइन। जस्तै हामीले ल्याउँछौँ डाटालाई, त्यो डाटालाई चाहिँ पहिला हामीले ग्राफमा प्लट गर्छौँ भने चाहिँ कति पर्सेन्ट स्पिड हो भन्दै प्लट गर्छौँ। त्योबाट 98% वाला हामीले के गर्छौँ भन्दा एक्समा हामीले स्पिड राख्छौँ होला, वाइमा हामीले के गर्छौँ भन्दा क्युमुलेटिभ फ्रिक्वेन्सी राख्छौँ। त्यो भएर 98% वालाको ड्रप गर्दा आउने भ्यालु भनेको हाम्रो लागि के भयो भन्दा डिजाइन स्पिड भयो। र त्यस्तै गरी 98 वाला युज गर्ने होइन कि 85 वाला वाइ एक्सिसमा 85 कहाँ छ त्यहाँबाट हामीले होरिजेन्टल लाइन जाने, अनि जुन कर्भमा मिटिन्छ त्यहाँबाट भर्टिकल ड्रप गर्दा आएको भ्यालु भनेको स्पिड लिमिट अथवा म्याक्सिमम स्पिड भनेको आएको भ्यालुको 98% आएको भ्यालुको 85%ले मल्टिप्लाई गर्ने होइन कि त्यो डाटाबाट 85% वाला भ्यालु कति 98 वाला कति भनेर त्यो डाटाबाट निकाल्ने, 0.98 0.85 मल्टिप्लाई गर्ने होइन। त्यो त हिसाब पनि हेर्छौँ हामी। ठिक छ? ठिक छ सर, ठिक छ। त्यसपछि अब हामी लास्टको यसको एउटा मात्रै एउटा बुझ्नुपर्ने टर्म भनेको इन्टरप्टेड फ्लो र अनइन्टरप्टेड फ्लो भनेको के, कसैले बुझाउन सक्छौ? जाम जस्तै होला जस्तो लाग्छ। सिग्नल विदाउट सिग्नल कन्टिन्युअस भएपछि इन्टरप्टेड, अनइन्टरप्टेड इफ देयर आर मोर सिग्नल्स इन्टरप्टेड। गुड है। भने चाहिँ अब हाम्रो के आउँछ भन्दा नर्मल्ली नामैले पनि भनिरहेको छ फ्लो दुईटामा कमन, एउटामा अन थपिएको छ, अर्कोमा चाहिँ इन्टरप्टेड मात्रै छ। भने इन्टरप्टेड भनेको चाहिँ रोकी जाने। कुन अवस्थामा रोकी जान्छ भन्दा यदि मानव त्यो रोडमा चाहिँ सिग्नल छ अरे अथवा इन्टरसेक्सन छ अरे अथवा दायाँ बायाँबाट बाटो मिक्स हुन्छ अथवा त्यहाँबाट युटर्न लिन्छन् भने त्यसलाई चाहिँ हामीले इन्टरप्टेड फ्लो भन्ने क्याटेगोरीमा राख्यौँ। भने चाहिँ फ्लो चाहिँ आफ्नो मजाले जुन हिजो भने चाहिँ फ्री फ्लो मुभमेन्ट हुन पाउँदैन भने त्यसलाई चाहिँ हामीले इन्टरप्टेड फ्लो भन्छौँ। भने अनइन्टरप्टेड फ्लो भनेको चाहिँ कुनै पनि अब्स्ट्रक्सन छैन, हामी मजाले मुभ हुन चाहन्छौँ। जस्तै अहिलेको कन्टेक्स्टमा हामी चाहिँ काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक भनिरहेका छौँ होला, त्यो फास्ट ट्र्याकको पनि बिचबिचको जङ्सनहरूलाई पनि ग्रेड सेपरेट इन्टरसेक्सनको रूपबाट लैजाने। भने कुनै पनि भेहिकलहरू चाहिँ त्यहाँ कहीँबाट पनि युटर्न पनि गर्दैन, अनि त्यसपछि आएर कुनै पनि भेहिकल मान्छेहरू पनि बाटोमा क्रस गर्दैनन् भने भेहिकल त मजाले स्पिडमा मुभ हुन पाउँछ होला। भने 120 किलोमिटरसम्म जान पायो भने कहीँ नरोकी जान पाउने अवस्था छ भने त्यसलाई अनइन्टरप्टेड फ्लो, जसलाई चाहिँ हामीले हाइवे भनेर बुझ्न सक्छौँ। नेपालको हाइवे भनेपछि त्यो सबै चाहिँ नगरपालिका गाउँपालिका हुँदै पास भएको छ होला, त्यो नामले हाइवे भए पनि त्यो अनइन्टरप्टेड फ्लोवाला हाइवे होइन भन्ने बुझ्नु पर्यो। एक्सप्रेसवे भनौँ अथवा फ्रीवे भनौँ त्यो पार्ट चाहिँ अनइन्टरप्टेड फ्लोमा पर्छन् भने बाँकी रहेको अर्बन स्ट्रिटहरू इन्टरसेक्सन भएका ठाउँहरू र हामीले अहिले नेपालमा भएको हाइवेहरू पनि केमा पर्छन् भन्दा इन्टरप्टेड फ्लोमा पर्छन्। भने फ्री फ्लो मुभमेन्ट हुन पाउने अनइन्टरप्टेड फ्लो, फ्री फ्लो हुन नपाउने भनेको डिले हुने पार्टहरू भनेको इन्टरप्टेड फ्लो भन्ने चाहिँ दुईवटा टर्म चाहिँ हामीले बुझ्नु पर्यो। भने चाहिँ नेपालको हाइवे र बाहिरको हाइवेमा फरक छ है, एकदमै विचार गरौँ। नेपालको हाइवे कन्ट्रोल छैन, जताबाट पनि युटर्न लिन पाइन्छ, सबै हुन पाइन्छ, मान्छे पनि त्यहीँ हाइवेमा जेब्रा क्रसिङ छन्, मान्छे पनि बाटो काटिरहेको हुन्छन्, त्यहीँ बस्ती छ। भने बाहिरको हाइवे भने मोर कन्ट्रोल हुन्छ, त्यसमा चाहिँ भेहिकलहरूको स्पिड चाहिँ केही ठाउँहरूमा बाहेक अरू ठाउँहरूमा स्मुथ फ्लो हुन्छ। तर नेपालको हाइवे र बाहिरको हाइवेमा अलिकति फरक छ भन्ने पनि हामीले बुझ्नु पर्यो। यसरी हामीले यो बेसिक टर्महरू भन्यौँ। त्यसपछि अब हामी केमा आयौँ भन्दा लेभल अफ सर्भिस भन्ने टर्ममा आयौँ। एलओएस भनेर कसैले बुझाउन सक्छौँ? ए हो सर, यो ए टु एफ लेखेको छ नि सर, त्यस्तै हो। विभिन्न प्रकारको लेभल अफ सर्भिस हुनुभयो जसमा अब कति डिले हुनुभयो कुन रोडमा, त्यही हिसाबले लेभल सर्भिस। ल ठिक छ है। भने चाहिँ अब हामीले यसमा लिँदा चाहिँ
एउटा भन्न खोजेँ के भन्दा यसको लेभल अफ सर्भिसलाई डिफाइन गर्ने प्यारामिटर भनेको चाहिँ एससिएम भनेर छ, हाइवे क्यापेसिटी म्यानुअल, जुन चाहिँ अमेरिका बेसबाट सुरु भएको थियो। त्यहाँबाट चाहिँ हाम्रो हरेक रोडलाई चाहिँ डिफाइन गर्छ, हरेक चोकलाई डिफाइन गर्छ भने त्यो चोकबाट हामी कति सेटिस्फाइड छन् त, कस्तो सुविधा छ त, जाम कतिको हुन्छन् अघि भनेको जस्तो त्यस्ता कुराले गर्दा चाहिँ हामीले लेभल अफ सर्भिस डिफाइन गर्छौँ। त्यो क्रममा चाहिँ हामीले फलो गरेको चाहिँ हाइवे क्यापेसिटी म्यानुअल भन्ने टर्म युज गरेको थियौँ होला। त्यो अमेरिकनबाट सुरु भएको थियो, त्यो 2010 2000 हुँदै अहिले 2016 को अपडेटेड भर्सन छ। त्यही क्रममा चाहिँ अमेरिकन र नेपालको स्टाइल पनि फरक हुन्छ होला। त्यसपछि आएर हरेक देशले पनि आफ्नो हाइवे क्यापेसिटी म्यानुअल डेभलप गर्ने क्रम सुरु गर्यो। यसै क्रममा चाहिँ रिसेन्टली चाहिँ इन्डियाले पनि 2017 मा चाहिँ हाइवे क्यापेसिटी म्यानुअल भनेर चाहिँ के गरेछ भन्दा एउटा डिफाइन गरेको छ। भनेपछि आफ्नो देशमा पनि आफ्नो किसिमको म्यानुअल बनाउनुपर्छ भन्दा इन्डियनले डेभलप गर्यो। र अब चाहिँ हामीले एटलिस्ट नेपाल र इन्डियाको क्यारेक्टरिस्टिक्स मिल्ने हुनाले हामीले चाहिँ अमेरिकन जुन हामीले पढेको वाला हाइवे क्यापेसिटी म्यानुअल होइन कि हामीले चाहिँ इन्डियन हाइवे क्यापेसिटी म्यानुअल पनि फलो गर्न सक्छौँ भन्ने कुरा एउटा दिमागमा राख्नु पऱ्यो। फर्स्ट पोइन्ट, हाइवे क्यापेसिटी म्यानुअल त्यो नेपालको आफ्नो छैन तर इन्डियाकोले लेटेस्टली डेभलप गरेको छ भन्ने बुझ्नु पऱ्यो। किन मैले यो बुझाउन खोजेको भन्दा हामीले घोकेर आएको हुन सक्छौँ, त्योमा चाहिँ 166 फिट 100 फिट भनेर स्पेसिङवाला कन्ठ गरेको हुन सक्छौँ। त्यो भ्यालुहरू सबै भनेको चाहिँ अमेरिकनवाला हो। अनि तसर्थ त्यो भ्यालुतर्फ चाहिँ हामी डिटेलमा जानु पनि पर्दैन, त्यो भ्यालु चाहिँ कति मान्छेले थाहा पनि नहोला। तसर्थ हामीले के बुझाउनु पर्यो भन्दा के कुरामा डिपेन्ड हुन्छ भन्दा एउटा यहाँ चित्रमा देखाएको छ, एउटा स्पिडमा डिपेन्ड छ। भनेपछि मजाले 120 किलोमिटर प्रति घन्टामा जान पाउने बाटो छ भने त आहा कति राम्रो बाटो, रोकिनै नपर्ने भनेर हामीले बुझ्छौँ होला। लेभल अफ सर्भिस स्पिड हाई हुनु भनेको लेभल अफ सर्भिस राम्रो हुनु हो। तर फेरि त्यहाँ सेफ्टीको कुरा आफ्नो ठाउँमा छ, किन 120 मा गयो भने दुर्घटना होलान् भन्ने आफ्नो ठाउँमा छ। तर कुनै बाटोमा चाहिँ हामी 120 को स्पिडमा मुभ हुन पाउँछौँ भने चाहिँ हामीले के बुझ्छौँ भन्दा ए बाटो चाहिँ मा चाहिँ जामसाम रहन्छ, बाटो चाहिँ राम्रो रहेछ बाटो भन्ने कुरा बुझ्छौँ। भने एउटा प्यारामिटर डिफाइन, लेभल अफ सर्भिस डिफाइन गर्ने प्यारामिटर भनेको के रहेछ, स्पिड रहेछ भन्ने सम्झिनु पर्यो फर्स्ट पोइन्ट। दोस्रो पोइन्ट भनेपछि गाडीको सङ्ख्या, भने ट्राफिक भोल्युमको कुरा गरौँ अथवा डेन्सिटीको कुरा गरौँ, डेन्सिटी भन्दा अहिले भोल्युमलाई नै केन्द्रित गरौँ। भने थोरै गाडी त्यो बाटोमा थोरै मात्र भेहिकल मुभ गर्छ, 4 लेनको बाटो छ थोरै भेहिकल मुभ गर्छ भनेको मतलब चाहिँ थोरै भेहिकल मुभ गरेपछि स्पिड हाई हुन्छ, जसले गर्दा राम्रो बाटो भन्ने बुझ्छौँ। एदेखि एफसम्म भन्ने वर्ड ल्याएको छैन मैले। है अर्को कुरा भनेको भोल्युम रहेछ। र तेस्रो कुरा भनेको के रहेछ भन्दा हामीले चाहिँ भोल्युम बाई क्यापासिटी रेसियो, भने V/C रेसियो पनि भन्छौँ। त्यो भनेको माथि भोल्युम राख्ने, त्यो रोडमा कति गाडी आइरहेछ भन्ने कुरा माथि राख्ने, तल भनेको के राख्ने भन्दा क्यापासिटी, त्यो रोडको क्यापासिटी कति, 1 लेन सडक 2000 भेहिकल पास गराउँछ, 2 लेन सडक 4000 भेहिकल पास गराउँछ, अथवा 1 लेन सडक 1500 भेहिकल पास गराउँछ, 2 लेन सडक 3000 भेहिकल पास गराउँछ। भने यसरी माथि भोल्युम र तल डिमान्ड वाला, तल चाहिँ क्यापासिटी राख्छौँ भने त्यसलाई चाहिँ V/C रेसियो हुन्छ। भने चाहिँ यसमा हेर्दा हेर्छौँ भने एउटा स्पिड छ यता, अर्को पार्टमा भोल्युम छ र अर्को भनेको V/C रेसियो छ। भने तीनटा कुराले के डिफाइन गर्ने रहेछ भन्दा लेभल अफ सर्भिस डिफाइन गर्ने रहेछ। तसर्थ एदेखि एफसम्म हुन्छ भन्ने कुरा बुझौँ। योमा चाहिँ 0.2 166 फिट 100 फिट 33 फिट भन्ने डाटा आफ्नो ठाउँमा छोडिदेऊ। के सम्झ्यो भन्दा लेभल अफ सर्भिस एमा चाहिँ स्पिड हाइयर हुन्छ, त्यो हाइयरमा चाहिँ 100 देखि 120 भन्ने दिमागमा पनि ल्याउनु पर्दैन होला। चित्रमा पनि ठ्याक्कै यही मिल्नुपर्छ, यही भ्यालु मिल्नुपर्छ पनि छैन। पहिलो पार्ट लेभल अफ सर्भिस एमा के हुने रहेछ भन्दा त्योमा स्पिड हाइयर साइडमा हुन्छ, भोल्युम लोवर साइडमा हुन्छ, र V/C रेसियो भने रोडको क्यापेसिटी कन्स्ट्यान्ट हुन्छ, भोल्युम कम आयो भने V/C रेसियो पनि लोवर साइडमा हुन्छ। भने यसरी V/C र भोल्युम लोवर साइडमा हुन्छन् र अपरेटिङ स्पिड अथवा स्पिड चाहिँ हाइयर साइडमा भएको भनेको लेभल अफ सर्भिस एबाट अलिकति स्पिड घट्दै गयो, V/C बढ्दै गयो भने B हुँदै जान्छ, C D E हुँदै हामी केमा पुग्छौँ भने एफमा पुग्छौँ भन्ने चाहिँ हामीले के गर्नु पर्यो, सम्झिनु पर्यो भन्ने एउटा पार्ट सम्झ्यौँ। त्यसको लागि त्यो किताबमा भएको डाटा 166 फिट त्यस्ता केही सम्झिन पर्दैन। एउटा V/C रेसियो, एउटा भोल्युम र अर्को चाहिँ स्पिडले चाहिँ केलाई गभर्न गर्ने रहेछ भन्दा लेभल अफ सर्भिसलाई गभर्न गर्ने रहेछ। र यो चाहिँ हाइवे क्यापेसिटी म्यानुअल अमेरिकन भनौँ अथवा इन्डियन भनौँ सबैमा एदेखि एफसम्मै छ। र यसलाई अर्को कभर गर्ने प्यारामिटर भनेको डिले पनि हो। अघि एकजना साथीले पनि राम्ररी भनेको थिए, डिले पनि हो। भने एउटा चोकमा हामी धेरै डिले पर्छौँ भने त्यसलाई चाहिँ लेभल अफ सर्भिस एफतिर राख्छौँ होला, कम डिले पर्छौँ हामी एतिर राख्छौँ। भने कति राख्ने भन्नेमा पनि डिबेट भयो। अमेरिकाले के भन्दा 80 सेकेन्डभन्दा बढी एउटा चोकमा डिले पर्छ भने त्यसलाई एफ राखिदेऊ
भनेर अमेरिकनमा 80 सेकेन्ड भन्दा माथि डिले एउटा चोकमा एउटा भेहिकल डिले पर्छ भने चाहिँ हामी एपमा पुग्छौँ। तर नेपाल जस्तो कन्ट्रीमा त इन्डिया जस्तो कन्ट्रीमा त हाम्रो लागि टाइम भ्यालु अलिकति जाम पर्यो भने केही हुँदैन भन्ने भएको हुनाले इन्डियनले के निकाल्यो भन्दा 80 होइन हाम्रो लागि 130 हो भनेर इन्डियनले रिसर्चबाट के निकाल्यो भन्दा उता अमेरिकनले भनेको 80 भ्यालुलाई उसले इन्क्रिज गरेर 130 ल्यायो। यस्ता भ्यालुहरू छन् जुन हामीले कन्ट नभए पनि के बुझौँ भन्दा एउटा डिले प्यारामिटर पनि थप्देऊ, एउटा V/C रेसियो, एउटा भोल्युम र एउटा स्पिडको हिसाबले चाहिँ हामीले एदेखि एफसम्म हामीले डिफाइन गर्छौँ। ए भनेको एकदमै राम्रोवाला हो भने एफ भनेको क्यापासिटी पछिको भने त्योमा जाम हुने अवस्था पुग्नेवालाकोलाई चाहिँ हामीले एफ भन्छौँ भन्ने कुरा सम्झिनु पर्यो। ठिक छ। अब मेरो एउटा क्वेसन, कुनलाई रिकमेन्डेड कुनलाई डिजाइन गर्न रिकमेन्ड गर्छ? ABCDEF डिजाइन गर्ने बेला कुन लेभल सर्भिसलाई डिजाइन गर्नुपर्छ होला र केमा हाम्रो गरिन्छ? नेपालको सन्दर्भमा B मा गरिन्छ होला सर। B वा C? B वा C नेपालको सन्दर्भमा भनेर कति मजाले भन्यो होइन, बीलाई नै गरिन्छ है। अनि चाहिँ हामीले B or C भन्ने वर्ड पनि किताबबाट भयो। ठ्याक्क B भनेको मान्छेले चाहिँ हाइवे क्याप्स हाम्रो नेपाल रोड स्ट्यान्डर्ड मजाले पढेर चाहिँ लिएको रहेछन् भन्ने पनि खुसी लाग्यो। B अथवा Cलाई चाहिँ डिजाइन गरिन्छ डिजाइन गर्दा, किनभने यसलाई डिजाइन गर्ने भने एकदमै हाई स्पिड 100 को स्पिडमा अथवा 120 को स्पिडमा जानेको लागि त रोड विथ पनि बढी चाहिने होला। भने त्यो भनेको इकोनोमिकल पोइन्ट अफ भ्यू चाहिँ त्यो के हुन्छ भन्दा राम्रो भएन। तसर्थ B अथवा Cलाई डिजाइन गर्यो भने के भन्दा अलिअलि कम्प्रोमाइज भयो, एकदमै उत्कृष्ट भएन। किन 120 किलोमिटर प्रति घन्टामा गुड्ने चाहियो, 185-90 मा भए पनि भयो भनेर हामीले B मा अथवा C मा डिफाइन गरेको पाउँछौँ। र नेपाल रोड स्ट्यान्डर्डले चाहिँ B भनेर वर्ड लेखेको छ। यद्यपि हाम्रो कन्टेक्समा अर्बन रोडहरूमा चाहिँ हामी C सम्म पनि गएको पाउँछौँ डिजाइन गर्ने फेजमा। B or C मा किन गरिन्छ भन्दा A मा जाँदा चाहिँ हामी एकदमै वाइडर रोडहरू चाहिने अवस्था हुनसक्छ। तसर्थ हामी केमा डिफाइन गर्छौँ भन्दा आइदर B or C। नेपाल रोड स्ट्यान्डर्ड अघि साथीले भनेको जस्तो B लाई चाहिँ उसले रिकमेन्ड गरेको छ भने यसरी हामीले त्यो डाटा दिमागमा नराख। D मा चाहिँ किन नहुने? D मा चाहिँ यस्तो भयो, जब हामी D तिर जान्छौँ, D मा E को भ्यालु लियौँ भने स्पिड हाम्रो के छ भन्दा 60 किलोमिटर पर आवर छ। स्पिड पोइन्ट अफ भ्यू नट ब्याड, 60 भनेको राम्रो कुरो। तर जब यता हेर्छौँ भने चाहिँ हाम्रो के हुन्छ भने V/C रेसियो 0.9 को रेन्जमा छ। भनेको रोडको क्यापासिटीको नजिक के भयो भन्दा हाम्रो चाहिँ त्यो गाडीको सङ्ख्या चाहिँ रोडको क्यापासिटीको नजिक, रोडले धान्न सक्ने 1000 हो भने यसले चाहिँ 900 भेहिकल बाटोमा आइसक्यो। 900 भेहिकल धान्न सक्नेको नजिक आयो भने के हुन्छ भने डिले पर्न सक्नु भयो। हरेक चोकमा हामी जाम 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 पर्दै जान्छौँ भने त्यो भयो भने त मान्छेको कम्फर्ट भएन। त्यसर्थ हामीले चाहिँ E मा अथवा D मा गयौँ भने हाम्रो के हुने भन्दा मान्छेको कम्फर्टको लेभल, डिलेको लेभल हाई हुने भएको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दा एटलिस्ट कम्प्रोमाइज बिट्विन इफिसियन्सी एन्ड इकोनोमी भनेर चाहिँ हामीले B अथवा एक्सट्रिम कन्डिसनमा C लाई डिजाइन गर्छौँ। D मा गऱ्यो भने चाहिँ रोडको कन्डिसनमा मान्छेलाई चाहिँ डिले बढी हुन्छ, डिले बढी भने फ्युल कन्जम्सनको कुराहरू आउँछन् भने त्यसले गर्दा पनि हामीले केमा गर्छौँ B or C भनेर चाहिँ डिफाइन गरेको पाउँछौँ र हामीले चाहिँ B भन्छौँ। यद्यपि हामी चाहिँ अर्बन रोडहरूको डिजाइन गरेर C सम्म पनि गएको पाउँछौँ। सर हाम्रो फास्ट ट्र्याक चाहिँ A हो। हाम्रो सुरुको ऊ हुन्छ, नर्मली हाम्रोमा B भनेको छैन। कस्तो हो भन्दा हाम्रो A र B भन्दा जस्तो फास्ट ट्र्याक बनेको 2 वर्षसम्मलाई उसलाई के हुन्छ भन्दा A मै काम गर्छ, 5 वर्षसम्म पनि A मा काम गर्ला भने यो लेभल सरी BC कुनमा भन्दा हाम्रो डिजाइन इयर जुन भन्छौँ नि 10 वर्षपछि अथवा 20 वर्षपछि भने त्यसको लागि B र C मा हो। अहिलेको लागि B र C मा होइन कि फास्ट ट्र्याक इनिसियल फेजमा A मा होला, त्यसपछि B मा जाला, त्यसपछि एकदमै ऱ्यापिडली भोल्युम बढ्यो भने उसले डिजाइन B मा गरे पनि 10 वर्षमै ऊ D मा जान पनि सक्छ। तसर्थ हामीले लेभल आजको लागि होइन कि हामीले डिजाइन इयर 10 वर्षपछि भन्दा चाहिँ 10 वर्षपछि त्यो B मा भयो भने धेरै राम्रो। भने 100 देखि 90 को किलोमिटर 85 किलोमिटरको बिचमा मुभमेन्ट हुन पाउनु भनेको राम्रो हो नि। तसर्थ नर्मली B मै डिजाइन होला। फास्ट ट्र्याक डिजाइन प्यारामिटर मैले त्यसको चाहिँ हेरेको छैन, तर नर्मली फर 20 इयर पिरियड B हुनुपर्छ भन्ने लाग्छ है। यसरी 4वटा टर्म जुन अघि हामीले पहिलो दिन पढेको चाहिँ स्पिड, फ्लो र डेन्सिटी भने त्यसलाई चाहिँ हामीले माइक्रोस्कोपिक मोडल पनि भन्छौँ। भने यो 4वटा टर्म चाहिँ हामीले एकदमै कमनली अथवा हिसाबमा कहिलेकाहीँ छोटो क्वेसन लोकसेवामा पनि एकचोटि इक्जाम दिन गएको बेलामा चाहिँ एकदमै छोटो क्वेसन आयो, 10 मार्क्सको क्वेसन छ। E + F = V²/127 वाला युज गर्ने आयो। यति त 10 नम्बरमा सोधेन होला भनेर चाहिँ पहिलोचोटि इक्जाम दिने बेलामा चाहिँ त्यसै लाग्थ्यो। पछि यस्तो किन जोडेको यो कुरा भन्दा जस्तै अब हामीले कति कुरा घोकेर पनि आएका छौँ। जस्तै 1000 हामीले स्पेसिङ निकाल्नु पर्यो अथवा हामीले चाहिँ भोल्युम निकाल्नु पर्यो भने अथवा हेडवे निकाल्नु पर्यो भने 1000 डिभाइडेड बाई हेडवेबाट चाहिँ हामीले के निकाल्छौँ भन्दा भोल्युम निकाल्छौँ भने 1000 डिभाइड बाई अनि H भनेर अथवा के कुन टर्मले युज गर्छौँ त्यो हिसाबले हामीले कन्ठ गरेर आएका हुन्छौँ। तर यसको फन्डामेन्टल बुझ्यो भने त्यस्ता फर्मुलाहरू कन्ठ गर्नु पर्दैन भनेर चाहिँ यो 4वटा टर्म राखेको। यो 4वटा टर्मलाई कसैले मजाले बुझाउन सक्छौँ? चित्र पनि छ के बुझाउनलाई?
त्यही पनि क्लियरेन्स भने चाहिँ दुईटा भेहिकल बिचको स्पेसिङ भनेपछि फ्रन्ट टु फ्रन्ट स्पेसिङ भयो सर। क्यारियन हेडवे भनेको चाहिँ त्यो पुलको क्लियरेन्स हो, तल गाडीको माथि हैन। अनि क्लियरेन्स भनेको त्यही चित्रमा देखेछ ठ्याक्कै पछाडि र अगाडि। हेडवे र ग्याप चाहिँ ट्यागमा मेजर गरिन्छ र बाँकी दुईटा चाहिँ मिटर। ल है अनि एन्सर चाहिँ स्पेसिङ भन्न स्पेसिङ भनेको सेन्टर टु सेन्टर हुन्छ जस्तो लाग्छ। अनि यो हेडवे भनेको त्यो फ्रन्ट टु फ्रन्ट होला। अनि त्यही ग्याप भनेको त्यो फ्रन्ट टु ब्याक होला। अनि क्लियरेन्स भनेको क्लियरेन्स चाहिँ पुलकोमा चाहिँ क्लियरेन्स हुनुपर्ने। ल पुलको वाला है कुराहरू। ल ठिक छ, सबैकोबाट बरो एउटा के गर्यो भन्दा क्लियरेन्स भन्ने कुरा अब जुनमा पनि युज हुन मिल्छ है। जस्तै पुलमा जस्तै अब हाम्रो चाहिँ कुपन्डलको मुनिवालामा जानुपर्ने भने माथि चाहिँ हाम्रो के लेखेको हुन्छ भन्दा 4.75 भनेर लेखेको होला। अथवा गार्कुको हाम्रो चाहिँ बिएनबी हस्पिटल अगाडि ओभरहेड भन्दा मुनि पनि 4.75 को क्लियरेन्स लेखेको होला। त्यो क्लियरेन्स छुट्टै क्लियरेन्स भयो र योमा युज भएको क्लियरेन्स चाहिँ अलिकति फरक क्लियरेन्स हो है। त्यो पनि हो योमा फरक भयो भने चाहिँ चारवटा टर्म एकदमै कमनली युज हुने टर्म भनेको स्पेसिङ, हेडवे, क्लियरेन्स र ग्याप, चारवटा एकदमै कमन टर्म फर फ्युचर भन्ने बुझ्नु पर्यो। त्यो बेलामा एउटा बुझाउन खोजेको अघि एउटा टर्म आएको थियो सेन्टर टु सेन्टर हुनुपर्ने अथवा ऊ भन्ने कुरा आएको थियो। त्यो बेला यसले एउटा के एजुम गर्छ भन्दा अगाडिको भेहिकल र पछाडिको भेहिकलको लेन्थ इक्वल हो भनेर पहिलो एजुम्सन गर्छ है। किन भन्दा अगाडिको ठुलो पछाडिको सानो हो भने यो भ्यालिड नहुन सक्छ। त्यसले गर्दा हेट्रोजिनियस ट्राफिकमा चाहिँ यो अलिकति धेरै युज नगरेको पाइन्छ भने चाहिँ हामीले के बुझौँ भन्दा यो पार्ट फ्रन्टदेखि फ्रन्ट, जस्तै यो चित्रमा हेरौँ, यो अलिक के हो मैलेतिर गएन, फ्रन्ट यहाँदेखि यहाँसम्मको जोड्ने हो भने त्योमा यो बिचको पार्ट प्लस भेहिकलको लेन्थ जोडिन्छ। फ्रन्टदेखि फ्रन्ट भने बिचको क्लियरेन्स देखाएर रहेछ अहिलेलाई क्लियरेन्स भन्ने बुझौँ मा यो भेहिकलको लेन्थ जोड्छौँ है फ्रन्टदेखि फ्रन्टलाई। अब होइन मलाई यो देखाउन मन लागेन अरे, मलाई के देखाउन मन लाग्यो भने यसको ब्याकदेखि यसको ब्याक देखाउन मन लाग्यो अरे। त्यो बेलामा ब्याकदेखि ब्याकमा पनि के हुन्छ भन्दा यही क्लियरेन्समा यो भेहिकलको लेन्थ, अघि चाहिँ यो भेहिकलको लेन्थ थियो, अहिले यो भेहिकलको लेन्थ जोडिन्छ भनेको मतलब चाहिँ हामीले पहिल्यै भनेको छौँ भेहिकलको लेन्थ कन्स्ट्यान्ट हो है। यो जोड्नु अघिको जोडे पनि अहिलेको जोडे पनि एउटै रहेछ, दोस्रो पोइन्ट। तेस्रो होइन सेन्टर टु सेन्टर भनेर हामीले पढेर आछौँ, घोकेर आछौँ। त्यो बेलामा सेन्टर भनेको यहाँको बिचबाट र यसको बिचबाट है, यसमा पनि आधा लियो यसमा पनि आधा लियो भने चाहिँ आधा आधा भनेको फुल प्लस त्यसमा क्लियरेन्स जोड्ने। तसर्थ हामीले के घोक्न भएन भन्दा अब पढ्ने बेलामा चाहिँ सेन्टर टु सेन्टर भन्ने वर्ड लिएछौँ भने त्यही हुनुपर्छ जरुरी छैन। भेहिकलको लेन्थ कन्स्ट्यान्ट मानेको हुनाले एउटै रिफरेन्स पोइन्टदेखि त्यही रिफरेन्स पोइन्टसम्म ब्याकदेखि ब्याक भए पनि भयो, फ्रन्टदेखि फ्रन्ट भए पनि भयो, अथवा सेन्टर टु सेन्टर भए पनि भयो भन्ने पहिलो पोइन्ट सम्झौँ है। त्यो पार्ट बुझ्नु पर्यो। फर भेहिकल लेन्थ कन्स्ट्यान्ट, अब अगाडिको भेहिकल र पछाडिको भेहिकल फरक भयो भने आफ्नो ठाउँमा छ, तर नर्मल्ली हामी यो सबै डिफाइन कसरी गरेको छौँ भन्दा कन्स्ट्यान्ट भेहिकल लेन्थलाई भनेर डिफाइन गरेको छौँ। त्यसको लागि फ्रन्टदेखि फ्रन्ट, ब्याकदेखि ब्याक वा सेन्टर टु सेन्टर तिनवटा एउटै हो सम्झिनु पर्यो पहिलो पोइन्ट। तसर्थ किताबमा लेखेको कुराहरूलाई चाहिँ हामीले के गर्नु भन्दा अलिकति आफ्नो पोइन्ट अफ भ्यू पनि क्रिटिकल थिङ्किङ गर्नु पहिलो पार्ट है। त्यसमा कन्फ्युजन छैनौ नि अब चाहिँ सर। त रियल लाइफमा हल्का यो नमिल्न सक्छ नि सर, सेमी भेहिकल सेमी डाइमेन्सन नहुन सक्छ नि। त्यही भएर चाहिँ अब रियल लाइफमा कुन हुने भयो भन्दा अघि भनेर चाहिँ होमोजिनियस ट्राफिक भएको देशहरूबाट, अमेरिकाहरू देशहरूबाट आएको टर्महरू भएको हुनाले हामी के गरेर त्यही पढिरहेको छौँ। अब हाम्रो देशमा के गर्ने भन्दा हामी यो स्पेसिङ र हेडवेको कुराबाट नजाउँ, हामी क्लियरेन्स र ग्यापकोबाट सुरु गरौँ भनेर हामी के गर्छौँ न, क्लियरेन्स र ग्याप भनेको अगाडिको भेहिकलको डाइमेन्सनसँग मतलब गरेन उसले भने क्लियरेन्स र ग्यापवालाबाट हामीले एसेसमेन्ट गर्नुपर्छ है। कमनली किताबमा यो पढे पनि अब हामीले अघि भनेको जस्तो राम्रो पोइन्ट हामीले पिन पोइन्ट गऱ्यौँ। नेपालमा त अगाडि बाइक होला पछाडि कार होला, अब त्यो गर्नेलाई त अब सेन्टर टु सेन्टर फ्रन्ट टु फ्रन्ट अरू फरक पर्न सक्ला त्यो भन्छौँ होला। तसर्थ नेपालको कन्टेक्स्टमा हामी केबाट सुरु गर्नु पर्यो भन्दा क्लियरेन्स र ग्यापबाट सुरु गर्नु पर्यो। अहिले किन पढ्दैछ भन्दा यसको अर्को रोल पनि युज हुन्छ। तसर्थ हामीले चाहिँ होमोजिनियस ट्राफिकलाई जहाँ चाहिँ भेहिकलको लेन्थ कन्स्ट्यान्ट छ लाई भन्यो भने यसरी हामीले हेडवे र स्पेसिङ भन्ने कुरालाई बुझाउन खोजेँ मैले है। दुईटाको डिफरेन्स भनेको के भने त्यही हो, हेडवे भनेको पनि त्यही हो, स्पेसिङ भनेको त्यही हो। मात्र फरक के भन्दा हेडवे भनेको टाइमको टर्ममा लेखिन्छ, स्पेसिङ भनेको डिस्टेन्सको टर्ममा लेखिन्छ। अब त्यसलाई कसरी बुझाउन, स्पेसिङ बुझाउन सजिलो छ, अगाडि भेहिकल र पछाडि भेहिकलको भनेर बुझ्न सजिलो।
हेडवेको कहाँ युज आउँछ भने जस्तै कोही मान्छेलाई अब मानौ लगन खेलबाट अगाडि पुल्चोकतिर आएर पुल्चोकबाट उसलाई कहाँ जानुपर्ने थियो भन्दा हामी बुढानीलखण्ड जानुपर्ने थियो होला। त्यो बेला उसले चाहिँ मलाई होइन आज चाहिँ मलाई 2टा गाडी फेर्न मन लागेको छैन, म साझा नै कुट्छु भन्ला। एउटा अनि आउँदा आउँदा अफिसको गेटबाट माथि बसिरहेको थियो, माथिबाट झर्ने बेलामा साझा गइहाल्यो अरे। एउटा साझा गएपछि अर्को साझा आउन कति मिनट लाग्छ भन्ने कुरालाई चाहिँ हामीले केमा डिफाइन गर्यो भने हेडवे भने एउटा साझा गइसकेपछि अर्को साझा त्यही पोइन्टमा आउनलाई कति मिनट लाग्छ भन्ने कुरालाई चाहिँ हामीले हेडवेमा डिफाइन गर्यो भने यसरी टाइमको टर्ममा पनि हामीले युज गर्न सक्छौँ भनेर चाहिँ टाइमको टर्ममा लियो भने हेडवे र डिस्टेन्सको टर्ममा भयो भने के हुन्छ भने स्पेसिङ भनेर 2टा टर्म हामीले सम्झिनु पर्यो फर्स्ट कुरा। अब क्लियरेन्स र ग्यापमा जाउँ। जसरी अघि हामीले बुझेको वाला भनेको के बुझेको थियो भन्दा गाडी र माथिको ओभरहेड पुलको बिचमा कति खाली भाग छ त, गाडी छिर्छ कि छिर्दैन त भन्ने कुरालाई चाहिँ हामीले त्यहाँबाट बुझेको थियौँ क्लियरेन्स। अब त्यो कुरा अब हाम्रो योमा के आउने भन्दा अघिल्लो गाडी र यो हाम्रो गाडीको बिचमा कति ग्याप छ त। सडनली अगाडिकोले ब्रेक लगाइदियो भने पनि मैले ब्रेक लगाउन सक्छु कि सक्दैन त, ब्रेक लगाउन ठोकिन्छ कि ठोकिन्न भन्ने कुरालाई इम्पोर्टेन्ट पार्ट के भयो भन्दा यो क्लियरेन्स ग्याप भयो। भने जसरी हामीले भर्टिकलमा कुरा गरेको थियौँ अघि ओभरहेडमा भनेको मतलब कति भर्टिकल क्लियरेन्सको कुरा गरेको थियौँ, यो भनेको के भन्दा हाम्रो होरिजेन्टल क्लियरेन्स भयो भने त्यो पार्टलाई चाहिँ हामीले के भन्दा क्लियरेन्स र ग्याप भन्यौँ। त्यही कुरालाई डिस्टेन्सको टर्ममा लेख्यौँ भने क्लियरेन्स भयो। त्यही कुरालाई चाहिँ हामीले स्पिडले मल्टिप्लाई गरेर हामीले ग्यापको टर्ममा सेकेन्डको टर्ममा लैजान्छौँ भने के हुनसक्छ भन्दा ग्याप हुन्छ। भने मात्र फरक के भन्दा क्लियरेन्स र हाम्रो चाहिँ स्पेसिङ डिस्टेन्सको टर्ममा हुन्छ, हेडवे र ग्याप चाहिँ के को टर्ममा हुन्छ भन्दा मिनेटको टर्ममा अथवा सेकेन्डको टर्ममा अथवा टाइमको टर्ममा हुन्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। यति हामीले बुझ्यौँ। ठिक छ सर। त्यसो भए हामीले चाहिँ यसो कुनै ठाउँको पार्टिकुलर उसको चाहिँ भेहिकलको चाहिँ रोडको भनौँ न यति ग्याप चाहिँ यति सेकेन्ड छ भन्दा चाहिँ त्यसरी डिनोट गरिन्छ ग्यापलाई। हामीले नर्मली अहिलेसम्म त हेडवेकै युज गर्छौँ, तर एकदमै डिटेल एनालाइसिस गर्नु पर्यो, हेटेरोजेनियसमा ट्राफिकमा जानु पर्यो भने ग्याप पनि हेरिन्छ। अब त्यसको त्यो चाहिँ सेकेन्डमै डिनोट गरे हुन्छ, त्यो चाहिँ ग्याप भन्ने बित्तिकै सेकेन्डमा डिनोट गर्छ त्यो त एकदमै ओके है। अब मलाई एउटाले के भन्नु त क्लियरेन्स र क्लियरेन्स थाहा छ भने स्पेसिङ कसरी निकाल्ने? क्लियरेन्समा भेहिकलको लेन्थ जोडेर निस्किने हो है भने ठिक छ, त्यो हामीले बुझ्नु भयो। क्लियरेन्समा भेहिकलको लेन्थ जोड्यो भने स्पेसिङ आउने भयो। अब मलाई एउटा के भनौँ भन्दा एउटा गाडी र अर्को गाडी बिचको हेडवे 2 सेकेन्ड छ भने 1 घन्टामा कति भेहिकल आउँछ? फेरि पनि क्वेसन है, 2टा क्वेसन म प्यारलली सोध्छु होइन। पहिलो क्वेसन भनेको एउटा भेहिकल र अर्को भेहिकल बिचको हेडवे 2 सेकेन्ड छ अरे भने 1 घन्टामा अथवा उसको त्यो रोडको भोल्युम कति त? 1800 है। भनेपछि के भयो भन्दा 2 सेकेन्ड पछि एउटा भेहिकल आयो, 4 सेकेन्डमा अर्को भेहिकल आयो, 6 सेकेन्डमा अर्को भेहिकल आयो। यसरी हेर्दा चाहिँ 1 घन्टामा कति सेकेन्ड भन्दा 3600 सेकेन्ड। 2 सेकेन्डमा एउटा आउने भनेको 3600 डिभाइड बाई 2 गर्दा चाहिँ हाम्रो 1800 भेहिकल पर आयो, त्यो रोडको भोल्युम रहेछ। भनेपछि हामीले किताबमा के पढेर आएको छौँ, के कण्ठ गरेर आएको छौँ भन्दा हामीले 36 डिभाइडेड बाई 3600 डिभाइड बाई हेडवे भनेको भोल्युम भनेर कण्ठ गरेर आएको छौँ हामी धेरैले। भनेपछि त्यो कण्ठ गर्नै पर्दैन। भनेपछि हामीले यसको फन्डामेन्टल मिनिङ बुझ्यो भने हेडवे भनेको त एउटा गाडी आएको कति सेकेन्ड पछि अर्को गाडी आउँछ भनेको त्यो थाहा छ भने 1 घन्टामा कति गाडी आउँछ भने त हामीले त्यो युनिटरी मेथड नै हो नि, त्यसलाई हामीले फर्मुलाको टर्ममा लेखिदिउँ र हामी कण्ठ गर्न बाध्य भयो। भनेपछि यसरी हामीले हेडवेलाई भोल्युमको टर्ममा अथवा भोल्युमलाई हेडवेको टर्ममा भने 1 घन्टामा मानौ 900 वटा भेहिकल आउँछ अरे त्यो रोडमा भने हेडवे कति भयो? 4 भयो होइन। 4 सेकेन्डमा एउटा भेहिकल आउने रहेछ भने हामीले यसरी चाहिँ युज गर्न सक्छौँ। त्यसले गर्दा किताबमा भएको फर्मुलाहरू भनेको यो युनिटरी मेथडबाट आएको भने पहिलो पार्ट है। भनेपछि तिम्रो अर्को दिनमा हामीले देखाउँछौँ मात्रै, हिसाब गर्दैनौँ। हेडवेलाई भोल्युममा लग्ने अथवा भोल्युमलाई हेडवेमा लग्ने फर्मुला भनेको त्यही 3600 कहाँबाट आयो भने 60 × 60 गरेर आएको डिभाइडेड बाई हामीले हेडवे लेखौँ अथवा हामीले चाहिँ के लेख्छौँ भोल्युम लेख्छौँ। त्यो एउटा पार्ट है, पहिलो पार्ट त्योमा भयो। अब अर्को पार्ट एउटा भेहिकल र अर्को भेहिकल बिचको स्पेसिङ चाहिँ 10 मिटर छ भने त्यो रोडको डेन्सिटी कति त? स्पेसिङ 10 मिटर 100 हुन्छ 100 है। भनेपछि भेहिकल्स पर किलोमिटर के लिन्थ्यो पर किलोमिटर है, भेहिकल पर किलोमिटर भनेर हामीले फर्स्ट दिन भन्यौँ। भनेपछि यो मानौँ यही अवस्थामा योदेखि योसम्मको 10 मिटर
फेरि योदेखि अर्को ठाउँमा 10 मिटर भनेको 10 मिटरमा एउटा बाइक के अरे एउटा भेहिकल, 20 मिटरमा अर्को भेहिकल भने चाहिँ 20 मिटरमा 2टा भयो, 30 मिटरमा 3टा भयो, 100 मिटरमा 10वटा भयो। त्यस्तै गर्दा 1000 मिटरमा कति भयो भन्दा 100वटा भयो भने 1000 डिभाइडेड बाई हामीले स्पेसिङ भन्यो भने के निक्लिँदैछ भने डेन्सिटी निक्लिँदैछ, अथवा 1000 डिभाइड बाई डेन्सिटी भन्यो भने के निक्लिँदैछ भने स्पेसिङ निक्लिँदैछ। त्यसरी हामीले फर्मुलामा 1000 डिभाइड ऊ लेखेर हामीले कन्फ्युजन गराइरहेको छौँ। त्यो भनेको कहाँबाट आयो भने फन्डामेन्टल यही मिनिङ बुझ्यौँ भने हामीले त्यो निकाल्न सक्छौँ। आज यो टेक अवे के भयो एउटा भन्दा यदि हामीलाई चाहिँ हेडवे थाहा छ भने हामीले त्योबाट भोल्युम निकाल्न सक्छौँ। कसरी भने 3600 डिभाइड बाई हेडवे भयो भने भोल्युम आउँदैछ पहिलो पार्ट। 3600 कसरी आयो भन्दा घन्टामा 60 मिनट, 60 मिनटमा अर्को 60 सेकेन्ड भने 60 × 60 3600 डिभाइड बाई गरेर आएछ। त्यस्तै अब स्पेसिङ थाहा छ भने हामीले डेन्सिटी निकाल्न सक्छौँ, किन स्पेसिङ भनेको एउटा भेहिकल र अर्को भेहिकल बिचको डिस्टेन्स कति भन्ने कुरा एउटै रेफरेन्स पोइन्ट, फ्रन्टदेखि फ्रन्ट, ब्याकदेखि ब्याक वा सेन्टर टु सेन्टर हो भने त्यस्तो हो भने 1 किलोमिटर कति भन्ने डेन्सिटी हो। त्यसरी हामीले के गर्न सक्यौँ भन्दा भेहिकल अनि त्योबाट 1000 डिभाइडेड बाई हामीले स्पेसिङ गऱ्यो भने डेन्सिटी निकाल्न सक्छौँ। र एउटा यो गर्दा के एउटा दिमागमा राखौँ भन्दा सायद मैले हिजो भन्न बिर्सेको पार्ट भनेको मैले पर लेन भन्ने वर्ड भनेको छैन र किताबले पनि भन्दैन। भने भेहिकल पर आवर पर लेन होला छ, त्यहाँ भेहिकल पर किलोमिटर पर लेन छ। भनेपछि 1 लेन हो भने चाहिँ त्यो अघि भनेको भ्यालु होला, 2 लेन हो भने त्यसलाई 2 ले मल्टिप्लाई गर्नुपर्ने होला। भने पर लेन भन्ने चाहिँ कुरा लुकेको छ है भन्ने चाहिँ सम्झिनु पर्यो। भोल्युममा भनौँ अथवा डेन्सिटीमा भनौँ, पर लेनमा हामीले कुरा गर्नुपर्छ, त्यो चाहिँ सम्झिनु पर्यो। यतिसम्म बुझ्यौँ हामीले स्पेसिङ, हेडवे, क्लियरेन्स ग्याप। हिसाब आयो ट्राफिक डेन्सिटी भने के भन्नु सर? 1000 इन्टु के गर्नु पर्यो सर? ट्राफिक डेन्सिटी भनेको के भन्दा 1 किलोमिटर कति गाडी अट्छन् भनेको। भने 1 किलोमिटर भनेको कति भन्दा 1000 मिटर डिभाइड बाई स्पेसिङ भनेको के एउटा भेहिकलदेखि अर्को भेहिकलको फ्रन्टदेखि फ्रन्ट अथवा ब्याकदेखि ब्याक 1000 डिभाइडेड बाई हामीले स्पेसिङ गऱ्यो भने डेन्सिटी आउँछ। अथवा हामीले स्पेसिङ निकाल्नु पर्ने भने 1000 डिभाइडेड बाई हामीले के गर्न सक्छौँ डेन्सिटी गऱ्यो भने के आउने रहेछ भन्दा ब्याक हामीले स्पेसिङ आउने रहेछ। भने यसरी त्यो दुईटा फर्मुलाहरू चाहिँ हामीले यही युनिटरी मेथडबाट ल्याएको फर्मुला हुन् भन्ने सम्झिनु पर्यो। ठिक छ है? यो चाहिँ बुझ्छ अगाडिबाट है? ठिक छ सर, ठिक छ। ल त्यसपछिको अर्को टर्म एकदमै गफ हान्नलाई आउने क्वेसनहरू मध्येमा चाहिँ यो पहिलो पार्ट भनेको ओडी। कसैले बुझाउँदा ओडी भनेको के? ओरिजिन डेस्टिनेसन। ओरिजिन एन्ड डेस्टिनेसन। हामीले कहीँ नयाँ रोडहरू अब कहीँ डिजाइन गर्दैछौँ भने त्यही हामीले तिनीहरूको ओरिजिन र डेस्टिनेसनहरूको बारेमा नलेजहरू लियौँ भने कुन साइजको रोडहरू बनाउने, कस्तो खाले बनाउनेहरू। गुड है। भनेपछि अब यसमा हामी के आउने भन्दा बेसिक टर्ममा चाहिँ यो एकदमै कमनली युज हुने ओरिजिन एन्ड डेस्टिनेसन। ओडी भनेपछि धेरै युज होला अब आज सेकेन्ड पार्ट अथवा अघि भोलिदेखि यसको टर्म अझ बढी युज होला भनेको ओरिजिन र डेस्टिनेसन भन्ने दुईवटा टर्म छ भने कहाँबाट जान्छ ओरिजिन भयो अनि कहाँ पुग्छ डेस्टिनेसन भयो। जस्तै अहिले चाहिँ भक्तपुरबाट पनि रत्न पार्क आउँछन्, कालीमाटीबाट पनि रत्न पार्कै आछन्, बुढानीगण्ड पनि रत्न पार्कै आछन्। सबै डेस्टिनेसन पोइन्ट रत्न पार्क भएर जाम भयो होला। अनि त्यो डेस्टिनेसन पोइन्टलाई हामीले डाइभर्स गर्न सक्यौँ भने जाम हुन्न होला। भने चाहिँ ओरिजिन कहाँबाट निक्लिन्छ कहाँ जान्छ भन्ने कुरा हामीलाई एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ। तसर्थ ओरिजिन एन्ड डेस्टिनेसन स्टडी, ओरिजिन एन्ड डेस्टिनेसन सर्वे भन्ने टर्म धेरै आउँछ। त्यो मध्येमा पनि दुईवटा एकदमै बढी आउने भनेको चाहिँ हाउस होल्ड सर्वे अथवा होम इन्टरभ्यू मेथड भनेर चाहिँ अर्को एउटा टर्म अझ बढी आउँछ। त्यो भनेको के भन्दा नामैले भने चाहिँ घर घरमा गएर सोध्ने। अब तपाईँले कहाँबाट कहाँ जानुहुन्छ, कुन मोड युज गर्नुहुन्छ, कति बेला जानुहुन्छ, तपाईँको इन्कम के छ भन्ने कुरा, यस्ता कुरा ट्रिपलाई ध्यान दिएर हामीले घर घरमा गएर सोध्छौँ भने चाहिँ त्यो चाहिँ हामीले होम इन्टरभ्यू मेथड अथवा हाउस होल्ड सर्वे भन्छौँ, जसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट मेथड पनि भन्छौँ। किन भन्दा यसमा घरमा गएर सोद्धा चाहिँ हामीले धेरै डिटेल ल्याउन सक्छौँ। तसर्थ यसलाई मोस्ट इम्पोर्टेन्ट मेथड अफ ओडी सर्वे भनेर भन्छौँ। भने यसको लागि हामीले के तीनटा कुरा सम्झ्यौँ भन्दा पहिलो पार्ट जान रिकमेन्डेड गरिन्छ के भन्दा विक डेमा जान रिकमेन्ड गरिन्छ। किन भन्दा विक डे र विकेन्ड बिदाको दिन त उसले ट्रिप नगर्ला, बेलुका गएर सोध्यो भने त उसले दिउँसोको सम्झेर भनिदियो। तसर्थ हामी यसलाई चाहिँ सोमबारदेखि बिहिबारको रेन्जमा जानु भनेर रिकमेन्ड गर्छौँ। किन भन्छ भन्दा आइतबार पनि केही बिदा हुनसक्छ होला, शुक्रबार भनेको गुड फ्राइडेको मुड होला अथवा अरू एडिसनल होला। तसर्थ रेगुलर ट्रिपहरू हुने दिन भनेको सोमबारदेखि बिहिबार भएको हुनाले सोमबारदेखि बिहिबारको टाइम हामीले रिकमेन्ड गर्छौँ। त्यसपछि जानलाई चाहिँ बिहान भन्दा पनि बेलुकामा रिकमेन्ड गर्छौँ। बेलुकामा हामीले कसरी रिकमेन्ड किन गर्यौँ भन्दा पहिलो कुरा सबै मान्छेहरू बेलुकामा उपस्थित घरमा हुन्छन् भनेर हामीले बेलुकामा भन्यौँ। त्यही बेलामा नर्स भएको घर होला, डक्टर भएको घर होला अथवा सेक्युरिटी गार्डवाला होला भन्ने फेरि क्वेसन आउला। त्यो भएकोलाई एज
धेरै जसोमा भन्ने वर्ड जोडेको भने बिहानमा स्कुलहरूको टाइमिङ बिहान धेरै हुने चान्स भएको हुनाले चाहिँ बेलुकाको टाइमिङमा जान हामीले रिकमेन्ड गर्छौँ। विकडेज र बेलुकाको टाइममा जानु पर्यो यो हामीले हाउसहोल्ड सर्वे गर्नको लागि। अब आजै अब जहाँ घर घरमा गएर सोध्न भन्दा एक दिन अगाडि इन्फर्मेसन दिनु पर्यो। इन्फर्मेसन दिएर हामी यो सर्वेको लागि आउँदैछौँ भन्यो भने बल्ल कोर्पोरेट उनीहरूले चाहिँ राम्ररी सजेसन दिन्छन्, राम्ररी फेरि हाम्रो चाहिँ कुरा सुन्छन्। नत्र भने त इन्कम ट्याक्सवाला आयो कि के बुझ्न आयो भनेर डराएर बस्छन् है। यसरी हामीले प्राय नोटिस दिनु पर्यो। अनि विकडेको दिनमा भनेको सकेसम्म चाहिँ सोमबारदेखि बिहिबारको दिनमा बेलुकाको समयमा जान रिकमेन्ड गर्छौँ, पहिलो पार्ट। दोस्रो पार्ट त्यहाँ गएर के गर्ने हरेकलाई घरको हरेक मेम्बरलाई सोध्न रिकमेन्ड गरेको पाइन्छ। किन भन्छ त मेरो ट्रिप एउटा प्रकारको हुन्छ होला, पढ्ने मान्छेको ट्रिप एउटा प्रकारको हुन्छ होला, काम गर्ने मान्छेको अर्को प्रकारको हुन्छ होला, अनि केही पनि नगर्ने सपिङहरू जाने अलि यसो गफसप हान्नेवालाको ट्रिप एउटा किसिमको हुन्छ होला भने घरको हरेक मान्छेहरूलाई चाहिँ क्वेसनियर लिन रिकमेन्ड गरेको हुन्छ यो मेथडमा। तर के भने 5 वर्षभन्दा मुनिका बच्चाहरूले त उनीहरूले त बाआमासँगै हिँडेर ट्रिप गर्ने, तर 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ नगर्दा हुन्छ भनेर भनिन्छ। 5 वर्षभन्दा मुनिकोलाई गर्न परेन। 5 वर्षदेखि 12 वर्षको बच्चाहरूले त्यति मेसो पाउँदैनन् भनेर चाहिँ त्यसको लागि घरको मेन मान्छेलाई चाहिँ उनीहरूले के कसरी ट्रिप गर्छन् भनेर घरको मेन मान्छेलाई सोधे हुन्छ। र 12 वर्षभन्दा माथिको हरेक मान्छेलाई चाहिँ हामीले के गर्छौँ त क्वेसनियर गर्छौँ, त्यो सम्झिनु पर्यो नि। 5 वर्षभन्दा मुनिको लागि केही वास्ता गर्दैनौँ। 5 वर्षदेखि 12 वर्षको लागि चाहिँ हामी के गर्छौँ त घरको मेन मान्छेसँग चाहिँ हामी सल्लाह गर्छौँ, उनलाई सोध्छौँ। र 12 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले इन्डिभिजुअलसँग डिस्कसन गर्छौँ भने घर घरमा गएर दोस्रोवाला पार्ट है। तेस्रो पार्ट भने के सोध्छौँ भन्दा 3टा कुरा सोध्छौँ। एउटा घरको क्यारेक्टरिस्टिक सोध्छौँ, इन्कम लेभल हाई भयो भने के होला भने त्यो मान्छेले बढी ट्रिप गर्छ होला, अनि घरमा बाइक छ भने बढी ट्रिप गर्छ होला भने घरको क्यारेक्टरिस्टिक इन्कम कति छ, घरमा कति मान्छे छन्, काम गर्ने मान्छे कति, काम नगर्ने मान्छे कति भनेर घरको क्यारेक्टरिस्टिक सोध्छौँ पहिलो पार्ट। दोस्रो पार्ट इन्डिभिजुअलको क्यारेक्टरिस्टिक सोध्छौँ। घरमा 4 जना मान्छे छन्, 4वटै बाइक छ अरे, तर 2टासँग लाइसेन्स छैन भने त्यो मान्छेले त बाइक लिएर जाँदैन है। त्यो मान्छेसँग लाइसेन्स छ कि छैन, त्यो मान्छे पढ्ने मान्छे हो कि भनेको इन्डिभिजुअलको क्यारेक्टरिस्टिक सोध्छौँ भने उसको इन्कम के हो, उसको एज कति हो। अब फेरि त्यो गर्ने बेलामा के गर्न भएन भन्दा एज भनेर अब लेडिजलाई एज सोध्नु भएन, अनि सोध्ने बेला हामी रेन्जमा सोध्नु पर्यो। 16 देखि 20 अथवा 20 देखि 25 भनेर हामीले लेडिजलाई सोद्धा हामीले के गर्नु पर्यो भन्दा अनि हामीले रेन्जमा सोध्नु पर्यो। त्यस्तै केटा मान्छेलाई तपाईँको आम्दानी कति हो भन्यो भने त अब यसले त के गर्न आयो, फसाउन आयो कि भनेर भन्छन् होला। अर्को चाहिँ डाइरेक्टली दिन खोज्दैनन् भने त्यसो भएको न कसलाई के सोध्ने भनेर हामीले एकदमै विचार गर्नुपर्छ। तर एटलिस्ट एज र हामीले चाहिँ इन्कम ग्रुप चाहिँ हामीले रेन्जमा सोध्नुपर्छ भन्छौँ भने चाहिँ 3टा कुरा विचार गरौँ। एउटा कहिले जाने, दोस्रो कुरा भनेको कहिले जाने, बिहान बेलुका जाने हो कि त्यसपछि आएर हामी चाहिँ विकडेमा जाने भन्ने कुरा। दोस्रो कुरा कोलाई लिने भन्ने कुरा सम्झिनु पर्यो। र तेस्रो कुरा भनेको चाहिँ के सोध्ने भन्दा एउटा चाहिँ इन्डिभिजुअल क्यारेक्टरिस्टिक, एउटा हाउसहोल्डको क्यारेक्टरिस्टिक भनेको घरको क्यारेक्टरिस्टिक, तेस्रो भनेको ट्रिपको क्यारेक्टरिस्टिक, कहाँबाट कहाँ गयो, पार्किङको समस्या के थियो, डिले कस्तो थियो, अनि कुन ठाउँमा बस स्टप छन् भन्ने कुरा सोध्छौँ भने 3टा कुरा सोध्ने रहेछौँ हामीले सम्झिनु पर्यो होम इन्टरभ्यू मेथडमा। र यसको लागि चाहिँ यसको चाहिँ डिटेल मैले चाहिँ पछि नोट दिने बेला चाहिँ यसको चाहिँ डिटेल पनि दिन्छु, किन यहाँ भनेका सबै कुरा चाहिँ हाम्रो दिमागमा नबस्लान्। तसर्थ स्लाइडमा पनि सबै हाल्नु भन्दा चाहिँ डिस्कसन बढी गरौँ, नोट दिन्छु भनेर चाहिँ यसको सबै कुरा यसको डिटेल दिन्छु। र किन यो धेरै भनेको भन्दा ओडी सर्वेको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हाउसहोल्ड सर्वे हो। र यो चाहिँ कमनली सोधेको सायद 3 वर्ष अगाडि हो कि कति वर्ष अगाडि पनि सोधेको रहेछ, त्यही भएर यसको चाहिँ हामीले डिटेल पढ्न खोजेको भनेको हाउसहोल्ड पहिलो पार्ट। दोस्रो रोड साइड भन्नाले के बुझ्छौँ भन्दा रोडको साइडमा, नामैले भनेको अघि घरमा जाने, अहिले चाहिँ रोडको साइडमा। घरमा गएर त धेरै टाइम लाग्ने भयो, तसर्थ हामी ट्राफिक पुलिसको हेल्प लिन्छौँ। ट्राफिक पुलिस नभएसम्म कसैले पनि रोक्दैन। त्यसपछि आएर हामी चाहिँ आफ्नो सेफ्टी प्रिकसन अप्नाउँछौँ। त्यसको लागि हामीले ज्याकेटहरू पनि टाढैबाट टल्किन ज्याकेट लाउने हो कि बाटोमा अगाडि चेकिङ छ भनेर इन्डिकेसन दिने हो कि, त्यो पार्टबाट हामीले के गर्छौँ भन्दा त्यो पार्टबाट हामीले रोडको साइडमा बसेर त्यो मान्छेलाई बेसिक इन्फर्मेसन सोध्छौँ। यो पार्ट हामीले रोडको साइडमा गरिने भएको हुनाले चाहिँ हामीले रोड साइड इन्टरभ्यू भन्यो। यसमा हामीले अघि जस्तो पर्सनल क्यारेक्टरिस्टिक्स, त्यसपछि आएर हामीले चाहिँ अनि हाउसहोल्ड क्यारेक्टरिस्टिक्स सोध्दैनौँ। यसमा जस्ट ट्रिप क्यारेक्टरिस्टिक्स, कहाँबाट आउनुभयो, कहाँ जान लाउनुभयो, कुन मोड अथवा मिन्स देखिहाल्छौँ हामीले भने त्यो ट्रिपको क्यारेक्टरिस्टिक्स मात्रै के गर्छौँ भन्दा हामीले सोध्छौँ भने दोस्रो पार्ट। तेस्रो भने डिजायर लाइन भन्ने टर्म कसैले बुझाउन सक्छौँ? त्यो अब कुन भेकल्सहरू कति पटक गएछ, धेरै पटक गयो भने त्यति मोटो भयो सर होइन? अब त्यही हिसाबले अब एक्सपान्सन गर्नु पर्यो कि नयाँ
रोड बनाउनु पर्यो कि भन्ने बाटो आइडिया दिन्छ नि हिँड्छ त। भन्ने हो कि सर कुन चाहिँ बाटो युज गर्छ भन्ने एकदम दुईजनाले एकदमै राम्ररी भन्यो है भनेपछि हामीले यो गर्दा चाहिँ के हुन्छ भन्दा हामी टेक्निकल मान्छेले त त्यो ओडी म्याट्रिक्समा बनाउँदा के गर्दा बुझ्छौँ तर जनरल मान्छेलाई बुझाउनु पर्यो जस्तै वडा प्रतिनिधिलाई चाहिँ यो बाटोमा चाहिँ यो बाटोलाई चाहिँ पहिला पिच गर्नुपर्छ है भनेर बुझाउनु पर्यो अथवा नगरपालिकाको मेयरलाई चाहिँ पैसा कम छ भन्ने बेला होइन यो बाटो त सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ पिच गर्नुपर्छ अथवा मेन्टेन गर्नुपर्छ बुझाउनको लागि त हामीले उनीहरूले बुझ्ने भाषामा राख्नु पर्यो जुनमा अघि दुवैजनाले भनेको जस्तो हामीले के गर्छौँ भन्दा कहाँबाट कहाँ जान्छ भन्ने डाटा ल्याउँछौँ त्यो डाटालाई म्यापको टर्ममा रिप्रेजेन्ट गर्छौँ भने एउटा जस्तै कलङ्कीबाट कोटेश्वर आउने रिङ रोड हुँदै अथवा कलङ्कीबाट रत्नपार्क जाने दुईवटा बाटो छन् रे दुईवटा बाटोमा कलङ्कीबाट रत्नपार्क जाने भेहिकल भनेको 3000 भेहिकल हो अरे 15 मिनटमा अर्कोमा जाने भने 2000 भेहिकल भने दुईवटा मध्येमा मोटो हामीले के बनाउँछौँ 3000 वालालाई मोटो बनाउँछौँ है त्यो स्केलमा ड्र गर्छौँ स्केलमा ड्र गरेर टाढैबाट देखियो नि ए यो त अलिक मोटो छ अर्को बाटो भन्दा यो बाटोमा धेरै भेहिकल जाने रहेछन् भनेपछि यसलाई प्रायोरिटीमा राख्नुपर्छ भनेर कुन बाटोमा जान्छन् त्यसलाई हामीले थिकनेसको हिसाबले रिप्रेजेन्ट गरेको लाइनलाई हामीले के भन्छ भन्दा डिजायर लाइन भन्छौँ जसको एकदमै मोटो छ त्यो हुने भने धेरै भेहिकलहरू अथवा धेरै पर्सनल ट्रिप धेरै भेहिकुलर ट्रिपहरू त्यो बाटोमा जान्छन् जुन पातलो छ त्यो भनेको मतलब के भन्दा कम जाने रहेछन् भने चाहिँ डिजायर लाइन हामीले एउटा अर्को बुझ्नुपर्ने टर्म भनेको डिजायर लाइन हो भन्ने सम्झिनु पर्यो त्यो ओडीको पार्ट ठिक छ यहाँसम्म नबुझेको केही छ सर यसको धेरै मेथडहरू थियो नि सर जस्तै रोड साइड इन्टरभ्यू मेथड लाइसेन्स प्लेट मेथड रिटर्न पोस्ट कार्ड मेथड ट्याग अन का मेथड होम इन्टरभ्यू मेथड वर्क एक्सपोर्ट इन्टरभ्यू मेथड दुईटा मात्र हामी कुरा सर यस्तो फेरि पनि भन्दै चाहिँ मैले आज कता हिजो र आज मैले के डिल गरिरहेको छु भने जुन एकदमै इम्पोर्टेन्ट छ त्यो डिल गरिरहेको छु होइन त्यसबाहेक अब जस्तै म स्पिडमा जस्तै स्पिडको पनि मैले आज के मात्रै भनेको छु भन्दा रनिङ स्पिड र जर्नी स्पिड मात्रै भनेको छु त्यहाँ टाइम मिन स्पिड भन्ने कुरा छ स्पट स्पिड भन्ने कुरा छ नि त्यसले गर्दा यो बाहेक अरूको पार्टहरू चाहिँ हामी कन्टिन्युसली चाहिँ जान्छौँ यो डिटेल भन्नुपर्ने पार्ट आज एकदमै इम्पोर्टेन्ट पार्टलाई अगाडि हाइलाइट गर्दै बाँकी रहेको पार्ट फेरि पनि भनेको छ हामी सबै बाँकी छ जस्तै ट्याग एन्ड स्टिकर तिमीले भने जस्तो सबै पार्ट हामी चाहिँ सिक्वेन्सियल अर्डरमा नै पढ्छौँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्टलाई मात्र अगाडि जुन हाम्रो दिमागमै हुनुपर्ने पार्टलाई मात्र अगाडि हाइलाइट गरेको अझै प्रेजेन्टेसन गर्दा पनि ओडी म्याट्रिक्स भन्ने छ होला त्यो पार्टतर्फ चाहिँ हामी आउनै बाँकी छ भनेपछि यो चाहिँ एकदमै इम्पोर्टेन्टलाई मात्र अगाडि हाइलाइट गर्छ ल त्यसपछिको अर्को पार्ट भनेको अघि फर्स्ट सुरुमै सोधेको पार्ट चाहिँ फेरि पनि भन्छु एक्सिडेन्टवाला पार्ट पनि अलिअलि बाँकी छन् तर यो मेन पार्ट अघि 3E भन्ने टर्म एउटा सुरुमै सोधेको थिएँ त्यसले गर्दा अब एक्सिडेन्ट भन्ने टर्म हामीले पढ्छौँ पनि तर मैले सुरुमै के जनाएँ भन्दा अब ब्याचलरको स्टुडेन्ट भनेपछि त अलिकति फरक वेमा पनि सोध्नुपर्छ हामीले इन्जिनियर पो हामी चाहन्छौँ नि मान्छे होइन तसर्थ एउटा रिकमेन्ड के गरेँ भन्दा अब उपरान्त सकेसम्म चाहिँ हामीले एक्सिडेन्ट भन्ने टर्म युज नगरौँ किन भन्ने म एकछिनमा आउँछु एक्सिडेन्टको ठाउँमा चाहिँ हामीले क्रास भन्ने टर्म युज गरौँ अब उपरान्त है किन भन्ने रहेछ भन्दा घरबाट निक्लिन लाग्यो घरमा चाहिँ निक्लिने बेलामा कोहीले अब गाउँघरतिर त खाली गाग्री देखिने बित्तिकै दुर्घटना हुने अथवा निक्लिएको थियो ठ्याक्कै कालो बिरालोले बाटो काट्यो आज चाहिँ मेरो एक्सिडेन्ट हुन्छ भन्ने त होइन नि भनेपछि यो नभएको हुनाले कसै न कसैको गल्तीले दुर्घटना हुन्छ जुन भेहिकुलर भनेको छ कसै न कसैको गल्तीले हुन्छ भन्ने भएको हुनाले यसलाई एक्सिडेन्ट भन्ने टर्म युज नगरौँ यसलाई क्रास भन्ने टर्म युज गरौँ भनेर आजभोलि रोड क्रासेस भन्ने टर्म युज हुन्छ रोड एक्सिडेन्टको ठाउँमा भन्ने चाहिँ सम्झिनु पर्यो सक्दैनौँ आफ्नो ठाउँमा त तर किन भन्दा लजिक के भन्दा कसै न कसैको गल्ती अब गल्ती कसको भन्ने कुरामा आउँछ भने फर्स्ट हिजोको दिनमा पनि भनेको थिएँ HEV ह्युमन भेहिकल इन्भाइरोमेन्ट अथवा ह्युमन इन्भाइरोमेन्ट भेहिकल भनेर हामीले 3टा सुरुकै दिन टर्म राखेको थियौँ किन भन्दा यो अरू ठाउँमा पनि युज गर्नु होला पहिलो गल्ती कसको हुन्छ त ह्युमनको गल्ती होला है हाम्रो गल्ती होला हिँड्ने बेलामा चाहिँ हामी के गर्यो भन्दा आनन्द कानमा इयरफोन घुसाएर दायाँ बायाँ नहेर्दै मोबाइल चलाउँदै हिँड्यो अरे अर्कोले हान्न सक्छ होला मोटरसाइकलवालाले पनि के गर्यो भन्दा कानमा फोनमा कुरा गर्दै हिँड्यो अरे उसले दुर्घटना गर्न सक्छ होला उसले चाहिँ मापसी गरेर चलायो अरे उसले दुर्घटना गर्न सक्छ होला है यसमा हिँड्ने मान्छे त्यसपछि आएर गाडी चढ्ने मान्छे पनि गाडी नरोकिँदै चढ्न पुग्यो अरे त्यो बेला दुर्घटना हुनसक्छ होला भने चालकको गल्ती होला अथवा पेडेस्ट्रियनको गल्ती होला अथवा प्यासेन्जरको गल्ती होला भने यिनीहरूको गल्ती हुन सक्ने रहेछ एउटा दोस्रो पार्टमा हामी के भन्दा भेहिकल 20 वर्ष पुराना गाडीहरूलाई हामीले फाल्ने भनिरहेको छौँ भने ब्रेक नलाग्ने भेहिकल होला अरे त्यसपछि आएर हामीले टायरहरू पनि खिसकेको हुनसक्छ होला अरे यस्ता भेहिकलको पनि डिफेक्ट हुनसक्छ भने भेहिकल पनि टाइमली मेन्टेनेन्स नभएर दुर्घटना भएको हुनसक्छ होला त्यसपछिको अर्को गल्ती भनेपछि रोड बनाउने बेला हामीलाई त त्यत्रो मजाले पढाएको छ कि अनि दुईटा कबको बिचमा के हुनु पर्यो भन्दा स्ट्रेट पर्सन हुनु पर्यो भनेर पढायो कबको 12 मिटर भन्दा सकेसम्म माथिको रेडियस राखौँ भनेर पढायो
त्यो पढाउँदा पढाउँदा पनि हामीले रोडमा चाहिँ हामीले त्यस्ता कुरा वास्ता गरेर डिजाइन गर्दा गल्ती गऱ्यौँ भने त्यो डिजाइनरको गल्ती। त्यसपछि रोडमा खाल्टाखुल्टी थियो अरे, खाल्टाखुल्टीमा चाहिँ टाइममा नपुर्नाले चाहिँ के भयो भन्दा दुर्घटना भयो। आजभन्दा 4 वर्ष अगाडि बिएनबी हस्पिटल अगाडि चाहिँ त्यही एउटा खाल्टोमा परेर चाहिँ हाई स्पिडमा आएको बाइकमा अगाडि बस्नेले हेलमेट लगाएको थियो, उसको डेथ भएन, पछाडि बस्नेको डेथ भयो। अनि ऊ छिटेर गयो भने त्यो खाल्टोले हाई स्पिडमा आएको खाल्टोमा पर्यो अनि ऊ चाहिँ डेथ भएको भन्ने पार्ट आउँछ भने कसै न कसैको गल्तीले भने जुन इन्भाइरोमेन्टमा। अब त्यसपछि आएर अर्को भनेको चाहिँ भिजिबिलिटी कम छ अरे, भिजिबिलिटी कम भयो होला त हामीले स्पिड पनि कम जानुपर्छ होला। कसै न कसैको गल्तीले हुने हुनाले यसलाई चाहिँ हामीले के भन्छ न रोड क्रासेस भन्ने टर्म युज गर्न रिकमेन्ड गर्छौँ आजभोलि। एक्सिडेन्ट भन्ने थ्योरीलाई काम लाग्ला हामी पढेको बेला, तर सकेसम्म एक्सिडेन्ट / क्रास भनेर चाहिँ टर्म युज गरौँ भन्ने पहिलो पार्ट है। त्योमा कारण भनेको 3टा कारण, व्हाट आर द कजेज अफ एक्सिडेन्ट, अहिलेसम्मलाई अब क्वेसन सोध्नु त एक्सिडेन्ट नै आउला। त्योभन्दा हामीले चाहिँ के भन्छ ह्युमन भेहिकल र इन्भाइरोमेन्ट भित्रको क्याटेगोरीमा लेख्नु पर्यो पहिलो पार्ट। दोस्रो पार्ट अब कसरी प्रिभेन्सन गर्ने त भन्ने कुरामा आउँदा चाहिँ हामीले 3E पढेर आएका छौँ। कसरी प्रिभेन्सन गर्ने भन्दा अब के लेख्न भएन भने इन्जिनियरिङ स्टुडेन्टले लेख्ने स्टाइल भनेको एउटा पत्रकारले लेख्ने तरिकाले मापसे घटाएर त्यसपछि जनचेतना वृद्धि गरेर मात्रै लेख्नु भएन। हामीले चाहिँ क्याटेगोरी एनालाइज 3E पढेर आएछौँ भने 3E स्टाइलमै लेख्नु पर्यो। 3E पढेछौँ के थियो 3E मा भन्दा पहिलोमा इन्जिनियरिङ थियो। अब बुझ्न सजिलो, हामी इन्जिनियर भएको हुनाले इन्जिनियरिङलाई पहिलो प्राथमिकतामा राखौँ। त्यसपछि दोस्रो ईमा चाहिँ हाम्रो एजुकेसन थियो होला, तेस्रो ईमा चाहिँ हाम्रो इन्फोर्समेन्ट थियो होला। यसरी हामीले 3टा ई भने सम्झिनु पर्यो। अब त्यो भित्रमा के भन्ने कुरा आयो। इन्जिनियरिङमा पहिला अघि भनेको डिजाइन, बाटोको गल्ती छ भने बाटोको डिजाइन राम्ररी गराउनु पर्यो, इन्जिनियरिङमा पर्यो। त्यसपछि रोड कन्स्ट्रक्सनहरू टाइमली गर्नु पर्यो, के अरे मेन्टेनेन्स टाइमली गर्नु पर्यो, त्यो पनि इन्जिनियरिङमा आयो। त्यसपछि आएर हामीले चाहिँ जुन साइड डिस्टेन्सको कुरा गरिरहेको छौँ होला, ओभरटेकिङ साइड डिस्टेन्सको कुरा गरिरहेको छौँ होला, त्यो कुराहरूलाई पनि हामीले लिनु पर्यो भने त्यसको इन्जिनियरिङमा आयो। इन्जिनियरिङ भन्दा फेरि एउटा के बिर्सिनु भएन भन्दा सिभिल इन्जिनियरिङ मात्रै सम्झिनु भएन, मेकानिकल इन्जिनियरिङ पनि सम्झिनु। भेहिकलको डिफेक्ट छ माथि भनेको भेहिकललाई राम्रो बनाउने, जस्तै टिप्परले चाहिँ मान्छे मारे भनेर न्युज सुनेका छौँ, तर त्यसको मात्रै गल्ती, चालकको मात्रै गल्ती होइन होला नि त। टिप्परको बडी नै त्यसरी बनेको छ कि त्यसमा ब्लाइन्ड स्पट छ, सर्टेन डिस्टेन्ससम्मको केही पनि देख्दैन है। त्यसलाई कसरी म्यानेज गर्ने हो, अर्बन एरियामा त्यसलाई रातिमा मात्र चल्न दिएर हो कि अथवा त्यसको बडी नै अलिकति इम्प्रुभ गर्नुपर्ने हो कि, त्यतातर्फ पनि हामी मेकानिकल इन्जिनियरिङ पार्टबाट जानु पर्यो। भने पहिलो कसरी समाधान गर्ने भन्दा इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, त्यसपछि मेकानिकल इन्जिनियरिङहरूको मिक्स गरेर पहिलो इन्जिनियरिङमा भयो। दोस्रो कुरा यी एजुकेसन दिएर पनि हुनु पर्यो। कति मान्छेलाई साइनै थाहा छैन, जस्तै अहिलेलाई हामीले उल्टो ट्रायङ्गल भन्ने ठाउँ ठाउँमा देख्छौँ। उल्टो ट्रायङ्गलको मिनिङ थाहा छ हामीलाई? बाटो ठुलो हुँदै जाने, गिभ वे, गुड है। अनि त्यसको मिनिङ पनि त्योमा हामी चाहिँ झुकिन भएन। उल्टो साइनको मिनिङ अघि एकजनाले भनिसकेको छ, गिभ वे अथवा स्टप लुक एन्ड गो। अहिले काठमाडौँका धेरै ठाउँहरूमा चाहिँ एउटा ट्राफिकले के गरेको छ भने 3टा गोलो मेजर रोडमा माइनर रोड मिट हुने ठाउँमा रोक, हेर, जाऊ, स्टप लुक गो भनेर चाहिँ अहिले 3टा गोलो राखेको छ। खास त्यसको मिनिङ उल्टो ट्रायङ्गलले नै त्यही मिनिङ दिने हो, तर मान्छेले बुझेनन् भनेर हामीले के गर्यो भने त्योमा खर्च गरिरहेको छौँ अहिले। भनेपछि त्यस्तो साइनहरूको मिनिङको लागि पनि हामीले जनचेतना दिनु पर्यो। त्यस्तै जनचेतना अर्को टर्ममा के दिनु पर्यो भन्दा हामी मध्ये कतिलाई चाहिँ हामीले हिँडिरहेको चाहिँ लेफ्ट ह्यान्ड वाकिङ चाहिँ अलिक गलत हो जस्तो हामी मध्ये कसैलाई लाग्छ? गलत हो सर। किन? गाडी देखिँदैन नि त पछाडिबाट आएको गाडी है। भनेपछि त्यो वाला पनि जनचेतना दिनु पर्यो नि त। भने दोस्रो ईले चाहिँ एजुकेसनको पार्ट गर्यो भनेको मतलब हाम्रोमा के छ भन्दा भेहिकल पनि फुटपाथ भएको ठाउँमा जताबाट सेफ्टी पोइन्ट अफ भ्यू भनिरहेको छ। यो कुरा चाहिँ हामी फुटपाथ भएको ठाउँमा हामी जताबाट हिँडे पनि भयो, किन भेहिकल को आफ्नै ठाउँ छ, मान्छे हिँड्ने छुट्टै छ। तर जब फुटपाथ नभएको बाटो हुन्छ त्यो ठाउँमा के भनिन्छ भन्दा भेहिकल देख्ने गरेर हामी हिँड्नुपर्छ। भने हाम्रोमा भेहिकल पनि लेफ्ट ह्यान्ड ड्राइभिङ हो, भेहिकल पनि लेफ्टबाट हिँड्छ, हामी पनि लेफ्टबाट हिँड्यो भने आजभोलि त अझ कानमा इयरफोन लाएर हिँड्ने चलन हुन्छ। अनि त्यो बेलामा के हुनु पर्यो भन्दा हामी पछाडिबाट हर्न बजाउला, हामीले थाहा पाउनु होला, क्रासमा पराउँला, दुर्घटनामा पराउँला। तर हामी अपोजिट राइटबाट हिँडेको भए त के हुन्थ्यो भन्दा लेफ्टवालाको भेहिकलले हामीलाई छुँदैन, राइटवाला अगाडिबाट आएको भेहिकल त हामीले देख्न सक्छौँ। देखेपछि हामीले के गर्न सक्छौँ भन्दा दायाँ जाने कि बायाँ जाने हामी चाहिँ त्यो हिसाबले प्रिकसन अपनाउन सक्छौँ। भने चाहिँ राइटबाट यस्तो लजिक सर यो गल्फ कन्ट्रीमा छ के सर? कतारहरूमा, सौदीहरूमा राइटतिरबाटै हिँड्छ सर, अनि ड्राइभरको स्ट्रिङ पनि राइटतिरै हुन्छ त्यहाँ। अनि ठ्याक्कै रोकिहाल्छ, अपोजिट हुन्छ।
मैले पनि ठ्याक्कै के रोकेँ भन्दा गल्फमा होइन हाम्रो नेपालमा पनि छ कि हामीले मात्र फलो नगरेको। जस्तै 2053मा रोड युजर गाइड भन्ने छ नेपालमा बनेको, सडक विभागले बनाएको छ 2053मा। भने 2053मा भनेको आजभन्दा करिब करिब 24 वर्ष अगाडि बनेकोमा के लेखेछ भन्दा बाटोमा हिँड्दा फुटपाथ नभएको ठाउँमा दायाँबाट हिँड्नुपर्छ भनेर मजाले स्पेल गरेको छ। नेपालमा भएको गाइडलाइनमा पनि त्यो कुरा छ, तर इम्प्लिमेन्टेसन पार्ट भएन भन्ने मात्र हामीले बुझ्नु पर्यो। गाडी चाहिँ राइटबाट चलाउँदा के फाइदा हुन्छ अरे मैले त बुझिनँ। कस्तो अरे हिँड्दा भनेको चलाउँदा होइन, हिँड्दा हिँड्दा चाहिँ के फाइदा हुन्छ? जस्तै फुटपाथ नभएको ठाउँमा भयो भने हामीले फुटपाथ नभएको ठाउँमा हो भने हामी गाडी पनि पछाडि लेफ्टबाट आउँछ, हामी पनि लेफ्टबाट आयौँ भने पछाडिबाट गाडीले हान्न सक्ने सम्भावना भयो। तर त्यही मान्छे राइटमा हिँड्यो भने के भयो, पछाडिको गाडीले त उतापट्टिको लेफ्ट साइडमा च्यापेर गएको हुन्छ, हामीलाई छुँदैन। र अगाडिबाट आएको गाडीहरू चाहिँ त्यहाँबाट आएको छ, हाई स्पिडमा आएको छ भन्दा हामीले गाडी कसरी आयो हामीलाई एप्रोच गरिरहेको छ हामीले देख्न सक्छौँ। देख्यो भने त हामी सेफ्टी अप्नाउन सक्छौँ नि। तसर्थ हामी चाहिँ राइटबाट हिँड्नुपर्छ भनेर चाहिँ यो मैले भनेको भन्दा पनि 2053 सालको रोड युजर गाइडमा आएको र विदेशमा पनि त्यही तरिकाले नै छ। हामीले कताबाट कता गलत इन्फर्मेसन पायौँ, गलत इन्फर्मेसनलाई हामीले के गर्यौँ भन्दा आत्मसात गर्दै आयौँ भने यो हटाउनको लागि त एजुकेसन पनि दिनु पर्यो नि। त्यसर्थ दोस्रो ई भनेको चाहिँ के रहेछ भन्दा एजुकेसन रहेछ भन्ने सम्झिनु पर्यो। ठिक छ है। तेस्रो ई भनेको अब जनचेतना त छ, त जनचेतना भएर पनि के भयो भन्दा मान्छेले चाहिँ मानेन भने त्यस्तो बेलामा हामीले के गर्नु पर्यो भन्दा चाहिँ लाठी लगाउनु पर्यो। भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा जनचेतना सँगसँगै हाम्रो पार्टमा अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको चाहिँ के रहेछ भन्दा इन्फोर्समेन्ट रहेछ भनेर चाहिँ तेस्रो ई भनेको इन्फोर्समेन्ट भन्ने सम्झिनु पर्यो। जुन भनेको जस्तै मापासे गरेर चलाउनु हुँदैन, जसलाई पनि थाहा थियो। जनचेतना दिउँ, एजुकेसन दिउँ, तर भयो के भन्दा मान्छेले चलाएको चलाइ गरे। त्यसपछि अलिअलि चेकिङ सुरु गरे। चेकिङ सुरु गरेपछि केही मान्छे डराउन लाग्यो, है चेकिङ सुरु हुन लागेछ भन्ने। त्यसपछि 200 रुपियाँ फाइन सुरु भयो। 200 रुपियाँ फाइन हुँदा पनि मान्छेले के सोच्न लाग्यो भन्दा होइन 200 रुपियाँ त हो, म ट्याक्सी चढेर गयो भने मलाई 500 रुपियाँ लाग्छ, अनि ट्राफिक पुलिस समात्यो भने 200 रुपियाँ मिलिहाल्छ भने मलाई 300 रुपियाँ फाइदा छ भन्ने अलिअलि घट्यो, तर अझै पनि घटेन। तर जब जुन दिनदेखि त त्यसलाई चाहिँ अब क्लास लिनुपर्ने, त्यसपछि लाइसेन्समा पुवाल पार्ने भन्ने चलन आयो, त्यसपछि मान्छे डराउन लाग्यो। किन लाइसेन्समा पुवाल पारेर देखाउन पनि लाज लाग्ने भनेर चाहिँ हामीले चाहिँ इन्फोर्समेन्टलाई चाहिँ इन्फोर्समेन्ट टाइट गर्दै गएपछि चाहिँ यो रोड सेफ्टी पनि इम्प्रुभ हुँदै आयो भनेर चाहिँ तेस्रो ई भनेको चाहिँ इन्फोर्समेन्ट रहेछ। तसर्थ कसरी एक्सिडेन्टलाई प्रिभेन्ट गर्ने अथवा क्रासलाई प्रिभेन्ट गर्ने भन्दा एउटा इन्जिनियरिङ पार्ट हो भयो, एउटा एजुकेसन पार्ट हो भयो, अर्को इन्फोर्समेन्टको पार्ट हो भनेर हामीले 3 पढ्यौँ। र चौथो ई भनेको चाहिँ के रहेछ भन्दा हामीले वर्ल्ड के अरे युएनले चाहिँ 4वटा ई भनेको पनि छ, जसमा चौथो ई भनेको चाहिँ इमर्जेन्सी रेस्पोन्स। दुर्घटना भइसकेपछि मान्छेलाई उद्धार गर्नु पर्यो। टाइमली उद्धार गर्न सक्यो भने मान्छेलाई दुर्घटना परे पनि मान्छे मर्दैन भने चौथो ई भनेको इमर्जेन्सी रेस्पोन्स भन्यो। त्यसको लागि वीर हस्पिटलको साइडमा ट्रमा सेन्टर भनेर एउटा ठुलो भवन पनि उद्घाटन भएको थियो पहिला। त्यसको अब्जेक्टिभ भनेको त्यो एम्बुलेन्समा चाहिँ सबै सुविधायुक्त एम्बुलेन्स हुन्छ। साइडबाट दुर्घटना भएको साइडबाट हस्पिटलमा ल्याउने बेलासम्म सबै माइनर केयर हुन्छ र हस्पिटलमा आउने बित्तिकै सबै अपरेसन गर्न सक्ने एबिलिटीको हुन्छ। तसर्थ चौथो ई भनेको चाहिँ इमर्जेन्सी रेस्पोन्स। दुर्घटनापछि उद्धार गर्यो भने मान्छेको मृत्यु घटाउन सकिन्छ भनेर 4वटा ई भनेर चाहिँ हामीले एकदमै कमनली युज गर्छौँ। आजभोलि किताबमा 3टा ई पढेछौँ भने पनि हामीले 4वटा ई चाहिँ सम्झौँ। चौथो ई भनेको इमर्जेन्सी रेस्पोन्स, कतै कतै 5वटा ई लेखिन्छ, त्यो भनेको इन्करेजमेन्ट, जस्तै मान्छेलाई मोटिभेसन गरेर पनि गर्न सकिन्छ भनेर चाहिँ 5 ई पनि देखिन्छ। तर सकेसम्म 5 ई नजाने पनि हामीले 4 ई, किताबमा 3 ई होला तर हामी 4 ई तर्फ चौथो ई भनेको इमर्जेन्सी रेस्पोन्स, यतिसम्म चाहिँ हामीले बुझौँ है त। होइन यस्तो हो, यस्तो ल सुन है। अब एक्सिडेन्टमा कुरा अथवा रोड क्रासमा कुरा के आउँछ भन्दा त्यो म्यानेजमेन्ट, रोड सेफ्टी म्यानेजमेन्ट अथवा रोड सेफ्टी उमा हो भने 5औँ ई भनेको इभ्यालुएसनको कुरा आउँछ। 5औँ ई भनेको चाहिँ हाम्रो के आउँछ भन्दा इन्भाइरोमेन्टको पनि कुरा होला आफ्नो। यो अहिलेकोमा प्रिभेन्टिभ मेजर्समा पढ्दैछौँ भने प्रिभेन्टिभ मेजर्समा चाहिँ इभ्यालुएसनको त औचित्य हुँदैन, तर रोड क्रास म्यानेजमेन्टमा चाहिँ हामीले 50 इभ्यालुएसन हो। तर अहिले डिल गरिरहेको चाहिँ एक्सिडेन्ट प्रिभेन्सन कसरी रोक्ने भन्नेलाई 5 ई, जुन 5th ई चाहिँ इजिप्टबाट आएको, त्यो भनेको इन्करेजमेन्ट। ई भनेको इभ्यालुएसन पनि हो, तर अहिलेको लागि चाहिँ रोड सेफ्टी एक्सिडेन्ट म्यानेजमेन्टको कुरा नगरेको हुनाले चाहिँ मैले चाहिँ के भनिरहेको भन्दा प्रिभेन्टिभको लागि अथवा रिडक्सनको लागि भएको 5th ई चाहिँ इन्करेजमेन्ट, तर ओभरअल एक्सिडेन्ट म्यानेजमेन्ट सिस्टमको चाहिँ 5th ई चाहिँ इभ्यालुएसन है। त्यो चाहिँ कन्फ्युज नहुँदा हुन्छ, त्यो लेख्दा पनि फरक, तर इभ्यालुएसन चाहिँ म्यानेजमेन्ट सिस्टमको हो है, त्यो चाहिँ बुझ्नु। ठिक छ।